युनिट 11 को इम्पोर्टेन्ट एक्सरसाइज गर्दैछौँ है र तपाईहरुसँग बुक छ भने बुक निकाल्नु होला युनिट 11 11.1 मा है यहाँनेरि के भनेको छ त फर्स्टमा हेरौँ है त चेन्ज द फलोइङ सेन्टेन्सेस युजिङ व्हेन इन्स्टेड अफ एन्ड अर बट भनेर भनेको छ अब यो तलको गर्नु भन्दा अगाडि म तपाईहरुलाई केही सानो स्ट्रक्चर केही ग्रामेटिकल रुल लेख्न जाँदै छु हेर्नु होला है त फर्स्ट रुल इज तपाईले when plus simple past plus simple past युज गर्नुहुन्छ कुन बेला भन्दाखेरि चाहिँ जब दुईटा इभेन्ट हुन्छ र त्यो दुईटा इभेन्टमा चाहिँ कुनै पनि ग्याप हुँदैन र सेकेन्ड इभेन्ट चाहिँ फर्स्ट इभेन्टको कारणले भएको हुन्छ भनेदेखि चाहिँ यु युज when प्लस सिम्पल पास्ट अब सिम्पल पास्ट भनेको सब्जेक्ट प्लस verb to प्लस सब्जेक्ट यो स्ट्रक्चर कहिले युज गर्नुहुन्छ त भनेर भन्दाखेरि आई विल राइट इट डाउन इफ यो कलरले अलि देखिएन है I will change it right away. कहिले गर्नुहुन्छ त भन्दाखेरि if there is no gap between two events अथवा second action चाहिँ is happened due to the first one. ड्यू टू द फर्स्ट इभेन्ट है फर्स्ट इभेन्टको रियाक्सनले गर्दाखेरि सेकेन्ड इभेन्ट भएको हो भनेदेखि चाहिँ यु युज दिस स्ट्रक्चर कुन चाहिँ भन्दाखेरि वेन प्लस सिम्पल पास्ट अर्को एउटा छ स्ट्रक्चर वेन प्लस सिम्पल पास्ट प्लस पास्ट पर्फेक्ट अब पास्ट पर्फेक्टको स्ट्रक्चर के हो सब्जेक्ट प्लस ह्याड प्लस verb 3 प्लस सब्जेक्ट के हो त सब्जेक्ट प्लस ह्याड प्लस verb 3 प्लस सब्जेक्ट मैले यहाँ ठ्याक्कै यताको उताको यता लेखेँ है माई ब्याड यसलाई चाहिँ यहाँनेरि यो चाहिँ पास्ट पर्फेक्ट त्यसपछि चाहिँ सिम्पल पास्ट ओके अब हामीले यो स्ट्रक्चर कुन बेला युज गर्छौं त भन्दाखेरि चाहिँ when there is a gap between two events when there is a gap between two events र फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भएको हो भनेदेखि चाहिँ we use this structure or second event is happened when the first action is finished. When the first action is finished. है यति कुरा बुझ्यो भने we can do this whole chapter है सबैको स्ट्रक्चर उस्तै छ ल अब ढिला नगरी एक्सरसाइज तर्फ जाउँ 1 She peeled the banana and gave it to the baby भनेर भनेको छ अब यो भनेको के हो त भन्दाखेरि आई थिंक देयर इज नो ग्याप है फर्स्ट इभेन्ट भएपछि चाहिँ सेकेन्ड इभेन्ट भएको हो र अल्सो वी क्यान से दैट फर्स्ट इभेन्टको कारणले चाहिँ सेकेन्ड इभेन्ट भएको हो नि त सो वी युज वेन प्लस सिम्पल पास्ट when she had peeled the banana she gave it to the baby. Okay. हामीले यहाँनेरि कुन स्ट्रक्चर लगायौं त 2 को लगायौं हैन अब किन भन्दाखेरि चाहिँ माय ब्याड मैले थोरै अगाडि चाहिँ आई गट कन्फ्युज्ड है त किन भन्दाखेरि चाहिँ देयर इज अ ग्याप अनि किन त भन्दाखेरि जब फर्स्ट एक्सन चाहिँ सकियो when she completed peeling the banana अनि चाहिँ उसले दिएको हो नि त पिल नगरिकन ठ्याक्कै के त एउटै टाइममा दिएको अथवा देयर इज नथिङ लाइक दैट हैन हो त्यही भएर मैले पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट युज गरेँ ओके अब 2 देखि चाहिँ वी विल
concentrate more है त I looked in the fridge and found some sausages भनेर भनेको छ अब म के भन्छु त भन्दाखेरि when I looked in the fridge मैले हेरेपछि I found some sausages मैले खोले र I found some sausages it is simple as that 3 the security men searched our hand baggage and we boarded the plane भनेर भनेको छ फर्स्टमा सर्च गर्यो त्यसपछि मात्रै हामी प्लेनमा चढ्यौं नि त फर्स्ट इभेन्ट सकिसकेपछि सेकेन्ड इभेन्ट भएको हो सो हामीले सेकेन्ड वाला स्ट्रक्चर प्रयोग गर्छौं when plus past perfect plus simple past when the security men had searched our hand baggage we boarded the plane then fourth one 4 मा के छ he kicked the dog and it barked भनेर छ हेर्नुस् त उसको फर्स्ट एक्सनको कारणले सेकेन्ड एक्सन भएको हो and there is no gap है so we use the first structure है फर्स्ट एक्सनको रिएक्सनले चाहिँ सेकेन्ड एक्सन भएको हो है सो जब उसले कुकुरलाई किक गर्यो कुकुर भुक्यो when he kicked the dog the dog it barked 5 मा के छ I went to the duty free shop and bought a carton of 𝘂𝗶𝗹𝗶 भनेर भनेको छ म के त ड्युटी फ्री शपमा गएँ र मैले चाहिँ 𝘂𝗶𝗶 को चाहिँ I bought a carton of it म त्यहाँ गएँ र किने सो फर्स्ट एक्सनको कारणले सेकेन्ड एक्सन भयो when I went to the duty free shop I bought a carton of 𝘂𝗶𝗶𝗶 when I went to the duty free shop भनेको चाहिँ लाइक ट्याक्स नलाग्ने र अरु भन्दा चाहिँ लाइक थोरै चिप पाउनेलाई चाहिँ ड्युटी फ्री भनेर भन्छ है त shop I bought a carton of 𝘂𝗶𝗶𝗶 6 the plane took off and the steward came around with orange juice भनेर भनेको छ जब उड्यो त्यसपछि मात्रै आए है so there is a gap when the plane had taken off फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि सेकेन्ड एक्सन भएको हो सो पास्ट पर्फेक्ट र सिम्पल पास्ट the stewardess came around with oranges 7 मा के छ त he drank the coffee and asked for another cup भनेपछि फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भएको हो नि त फर्स्टमा त उसले फर्स्ट कफी खानु पर्यो फर्स्ट कप अफ कफी खाएर त अर्को माग्छ नि हो त्यही भएर पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट when he had drunk the coffee he asked for another cup र 8 मा के छ I paid my bill and left the restaurant भनेर भनेको छ जब मैले पे गरे तब मात्रै मैले रेस्टुरेन्ट लिभ गरे मैले पे गर्ने एक्सन कम्प्लिट गरिसकेपछि मैले लिभ गरेको हो नि त सो 2 स्ट्रक्चर नम्बर 2 when I had paid my bill I left
the restaurant eat. अब 9, 10, 11 I will leave it up to you है त म डिस्कस गर्छु र यसको चाहिँ तपाईहरु गर्नु होला or you can write down in the comment below है त 9 he put his foot on the brake and nothing happened उसले अब ब्रेक भनेको त तुरुन्तै लाग्नु पर्ने हो नि त तर लागेन है सो हामीले फर्स्ट स्ट्रक्चर युज गर्छौं सिम्पल पास्ट प्लस सिम्पल पास्ट when he put his foot on the brake nothing happened 10 I read the letter and threw it into the waste paper basket. हेर्नुस् त यहाँनेरि पहिला मैले पढिसकेपछि फाल्ने हो पहिला पढ्ने काम कम्प्लिट गर्ने अनि फाल्ने सो स्ट्रक्चर नम्बर 2 when plus past perfect plus simple past when I had read the letter I threw it into the waste paper basket 11 I read his autobiography and discovered what a strange person he had been भनेर भनेको छ मैले उसको अटोबायोग्राफी पढिसकेपछि मात्रै मैले के थाहा पाएँ भनेको त उ त एकदमै अचम्मको मान्छे रहेछ पहिला भनेर थाहा पाएँ फर्स्टमा त मैले उसको अटोबायोग्राफी पढेर कम्प्लिट गर्नु पर्यो नि त एउटा एक्सन कम्प्लिट गर्नु पर्यो सो फेरि हाम्रो स्ट्रक्चर नम्बर 2 when plus past perfect plus simple past when I had read his autobiography I discovered what a strange person he had been भनेर भन्नु पर्यो ठीक छ ओके अब कुरा गरौँ as soon as को अब as soon as मा पनि माथिको जस्तै के हो त भन्दाखेरि स्ट्रक्चर हो है as soon as प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट किन भन्दाखेरि त्यहाँनेरि ग्याप भएन भने र as soon as प्लस पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट त्यहाँनेरि ग्याप भयो भने र फर्स्ट एक्सन सकिसकेपछि सेकेन्ड एक्सन भयो भनेदेखि माथिको जस्तै स्ट्रक्चर मात्र यहाँनेरि as soon as को फरक हो है सेम स्ट्रक्चर as soon as ठीक छ ओके ल यो गरौँ अब फर्स्टमा एक्जाम्पल एकचोटि स्टडी गरौँ I recognized you as soon as I heard your voice भनेर भनेको छ as soon as they had moved in the as soon as they had moved in they gave a housewarming party भनेर भनेको छ similarly in the way change the sentences below using as soon as plus past or as soon as plus past perfect भनेर भनेको छ ओके 1 फेरि तल सार्दिम 1 है त they saw the house and immediately fell in love with it भनेर भनेको छ हैन उनीहरुले घर देख्ने बित्तिकै चाहिँ उनीहरुलाई मन पर्यो हैन लभ एट फर्स्ट साइट भनेर भन्छ नि एउटा गीतै छ नि एकै नजरमा माया बसी है भन्ने लाइक वाइज है अब as soon as चाहिँ हामीले लगाउनु पर्यो as soon as they saw the house they fell in love with it they fell in love with it है उनीहरुले हेर्ने बित्तिकै भनेपछि देयर इज नो ग्याप है माथिको स्ट्रक्चर जस्तै वेनको स्ट्रक्चर जस्तै 2 I wrote the letter and posted it straight away फर्स्टमा उसले लेटर लेख्यो लेटर लेखेर कम्प्लिट गरिसकेपछि उसले चाहिँ पोस्ट गर्यो भनेपछि देयर इज अ ग्याप इन बिट्विन or you can say फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि उसले सेकेन्ड एक्सन गर्यो सो as soon as plus past perfect plus simple past as soon as I had written the letter I posted it straight away I posted it straight away 3 he got his exam results and immediately rang up his parents भनेर भनेको छ अब फर्स्टमा उसले चाहिँ एक्जाम रिजल्ट पायो त्यसपछि मात्रै उसले फोन गर्यो देयर इज अ ग्याप इन बिट्विन or you can say फर्स्ट एक्सन कम्प्लिट भइसकेपछि सेकेन्ड एक्सन प्लेस भयो फर्स्टमा उसले पायो र मात्रै फोन गर्यो नि त हो सो वी क्यान से as soon as सी यहाँ माथि ही छ my bad he had got his exam results
exam results, he rang up his parents. He rang up his parents. 4. The train passed and immediately the crossing barrier went up भनेर भनेको छ. ट्रेन पास भएपछि the crossing barrier went up. As soon as the train had passed, the crossing barrier went up. As soon as the train had passed, the crossing barrier went up. Similarly, 5. He got married again immediately after his wife's first date. फर्स्टमा उसको फर्स्ट वाइफको डेथ भयो, त्यसपछि मात्रै उसले आफ्नो सेकेन्ड म्यारिज गर्यो भनेपछि सिम्पल पास्ट पास्ट पर्फेक्ट प्लस सिम्पल पास्ट. As soon as his wife had died, he got married again. He got married again. 6. He left the house straight after breakfast. फर्स्टमा उसले ब्रेकफास्ट खायो, त्यसपछि मात्रै उसले लिभ गर्यो. हो, दुईटा एक्सन है, फर्स्ट एक्सन भएर मात्रै सेकेन्ड एक्सन. सो वी क्यान से as soon as he had taken his breakfast, he left the house. Okay. अब 7, 8 and 9 I will leave it up to you. है त, यो चाहिँ कम्प्लिट गरेर यु क्यान कमेन्ट डाउन बिलो अनि आई विल चेक तपाईँले मिलाउनु भयो कि भएन. एकचोटि हेरौँ न त त्यही पनि है त. आई लुक्ड इन्टु हर आइज एन्ड न्यू इमिडिएटली सी वाज द राइट गर्ल फर मी. फेरि माथिको जस्तै होइन, मैले अघि भनेको जस्तै एकै नजरमा भनेको जस्तै है, मैले यसको आँखामा हेरेर आई फेल इन लभ विथ हर इमिडिएटली है भनेपछि म के भन्छु त, एज सुन एज आई लुक्ड इन्टु हर आइज आई न्यू द्याट सी वाज द राइट गर्ल फर मी. है, हाम्रो फर्स्ट स्ट्रक्चर एज सुन एज प्लस सिम्पल पास्ट प्लस सिम्पल पास्ट. लाइकवाइज कम्प्लिट दिस टु. अनि इफ यु गट इन एनी प्रब्लम यु क्यान आस्क अस इन द कमेन्ट डाउन, हामी तपाईँलाई रिप्लाई गरिहाल्छौँ. त्यति भन्दै म अगाडि बढेँ. गेटिङ द राइट अर्डर भनेर छ है त. 11.4 यहाँनेरि फर्स्टमा स्ट्रक्चर हेरौँ एकचोटि. ट्रन्ड अफ द मेन्स टच द वायर. यो चाहिँ भनेको चाहिँ के त, एउटा राइट अर्डरमा छ. फर्स्टमा चाहिँ उसले मेन स्विच होइन, मेन स्विच चाहिँ अफ गर्यो, त्यसपछि मात्रै छोयो भनेपछि ही ट्रन्ड अफ द मेन्स बिफोर ही टच द वायर. त्यसपछि he didn't touch the wire until he had turned off the mains. त्यसपछि he got the job done. तर तल हेर्नुहोस् त, touch the wire, turned off the mains. फर्स्टमा चाहिँ वायर टच गरेर चाहिँ मेन स्विच अफ गर्यो त, त्यो चाहिँ राइट अर्डर हो त होइन है. he didn't turn off the mains before he touched the wire. He touched the wire before he had turned off the mains. त्यसपछि he was electrocuted. अब यसलाई मैले थोरै यसलाई स्ट्रक्चरको रूपमा गर्दाखेरि है, ए को स्ट्रक्चर हेर्नुहोस् त कस्तो छ. सब्जेक्ट प्लस वर्ब टु प्लस अब्जेक्ट प्लस बिफोर प्लस सब्जेक्ट प्लस वर्ब टु प्लस अब्जेक्ट हो. सिम्पल पास्ट, त्यसपछि आयो बिफोर अनि सिम्पल पास्ट. यस्तै गरी सेकेन्ड बी को हेरौँ. सब्जेक्ट प्लस डिडन्ट प्लस वर्ब 1 प्लस अब्जेक्ट प्लस अन्टिल प्लस पास्ट पर्फेक्ट. र हाम्रो लास्टको स्ट्रक्चर छ के को भन्दाखेरि सब्जेक्ट प्लस वर्ब टु प्लस अब्जेक्ट. यो चाहिँ एज अ रिजल्ट पास्ट सिम्पल.
है। यो चाहिँ मैले यताको चाहिँ अलिकति सिम्प्लिफाइड फर्म भनौँ कि स्ट्रक्चरको रूपमा लेखेको, नथिङ त्यसमा केही पनि स्पेसल छैन है त। यस्तै गरी तपाईँले यसको पनि बनाउन सक्नुहुन्छ स्ट्रक्चर। अब गरौँ यसको एक्सरसाइज। Work in the threes. Look at the pairs of action below. For each pair, decide whether the person did the person did the things in right order. Say what happened as a result भनेर भनेको छ। फर्स्टमा रिजाइन्ड अनि फाउन्ड एनदर जब। यो चाहिँ करेक्ट एक्सन हो त, राइट अर्डर हो त होइन नि। फर्स्टमा चाहिँ अर्को जब फाइन्ड गरेर रिजाइन गरेको भएदेखि चाहिँ ऊ चाहिँ लाइक जबलेस बस्नु पर्दैन थियो नि त। हो, अब माथिको स्ट्रक्चरलाई फलो गरौँ। यो चाहिँ हाम्रो रङ अर्डर भयो, डब्लुओ लेखेँ मैले। यो चाहिँ भयो राइट अर्डर है। अब रङ अर्डरको स्ट्रक्चर फलो गर्नु पर्यो 1 कोमा, ठिक छ। ओके, ए, he didn't find another job before he resigned. He didn't find another job before he resigned. B, he resigned before he had found another job. माथिको स्ट्रक्चर मैले बी को फलो गर्दैछु। He resigned before he had found another job. अब अहिले as a result he became jobless. ठिक छ। ओके, अब 2, checked his change, left the shop. राइट अर्डर हो कि रङ अर्डर हो? इट्स राइट अर्डर है। 2 को के हो त? राइट अर्डर हो, मैले आरओ लेखेँ है त। ओके, एले भन्छ फर्स्टमा उसले आफ्नो चेन्जलाई चेक गर्यो बिफोर ही लेफ्ट द सप। ही चेक्ड हिज चेन्ज भनेको चाहिँ पैसा दिएर फिर्ता आएको है। बिफोर ही लेफ्ट द सप, त्यसपछि he didn't leave the shop until he had checked his change. And the last one, he was not deceived भनौँ न। He was not deceived by the shopkeeper. He was not deceived. Okay, 3. को started driving the car अनि चाहिँ insured it. This is right order अथवा wrong order त? This is wrong order. So फर्स्टमा यो स्ट्रक्चर जस्तै he didn't देखि सुरु गर्नु पर्यो। He didn't insure the car before, this is wrong order, before he started driving it. त्यसपछि B, he started driving before he had insured it. त्यसपछि C मा he had an accident. Obviously he had an accident. Similarly fourth one, 4 को गरौँ। साइन द कन्ट्र्याक्ट अनि रिड इट। हेर्नुहोस् त, फर्स्टमा चाहिँ साइन गर्यो अनि मात्रै उसले चाहिँ कन्ट्र्याक्ट पढ्यो भनेपछि रङ अर्डर। सो यसले भन्छ ही डिडन्ट, माथिको जस्तै स्ट्रक्चर है, यही स्ट्रक्चर अर्को कलरले लेखौँ। ही डिडन्ट read the contract before he signed it.
before he signed it. अब बीले भन्छ he signed the contract before he had read it. है उसले पढ्नु भन्दा अगाडि नै साइन गर्यो. he had read it. अब के भयो त उसले धोका पायो हैन. कन्ट्र्याक्टमा त अर्कै कुरा लेखिएको रहेछ. he was cheated. he got cheated. ठीक छ. ओके अब 5 को पनि गरिहालौं. 5 had a good breakfast and set out. This is a right order है. उसले ब्रेकफास्ट खायो र he went to do his job है. भनेपछि this is a right order. 5 को चाहिँ right order हो. फर्स्टमा उसले ब्रेकफास्ट खायो. ए he had a good breakfast before he set out. अब B he didn't set out until he had a good breakfast. अब उ चाहिँ भोकै छैन. he was no longer hungry. ठीक छ. ओके सिमिलरली 6, 7, 8, 9 I will leave this up to you. है यो चाहिँ तपाईको लागि एज अ होमवर्क अर यर जब है. यो चाहिँ गर्नु होला र केही समस्या आयो भने we will help you. ओके त्यति भन्दै म अगाडि बढे. हाम्रो लास्ट प्र्याक्टिस छ. he reached his house. He had only just reached his house when there was a loud clap of thunder. No sooner had he reached his house than and it started pouring with rain भनेर भनेको छ. Develop the sentences below in the same way. Each one should describe a narrow escape. अब narrow escape भनेको छ. narrow escape भनेको चाहिँ जस्तै के भन्छ बाल बच्यो भनेर भन्छ नि. एकदमै सानो escape क्या है. त्यस्तो कुरा चाहिँ हामीले गर्नु पर्यो. अब 1 हेरौँ त. The audience came out of the cinema. है बिल्डिङ कोल्याप्स हुनुभन्दा बिल्डिङ भत्किनु भन्दा अगाडि मात्रै उनीहरू आए. थोरै अगाडि मात्रै अडियन्सहरू बाहिर निक्ले. द अडियन्स न्यारो एस्केपको कुरा गरौँ. माथिको स्ट्रक्चर हेरौँ है. एक्जाम्पलको had only just come out of the cinema when the building collapsed. Then अर्को no sooner बाट बनाउनु पर्यो. No sooner had the audience come out of the cinema than the building collapsed. Okay. 2. I reached the shore. है I reached the shore कहिले भन्दाखेरि स्ट्रम आउने बेला. स्ट्रम ठ्याक्कै आउने बेला एकदमै न्यारो स्केपको कुरा गरौँ. I had only reached the shore when the storm broke out. म चाहिँ लाइक स्विमिङ खेल्न गएको थिएँ अनि त्यसपछि चाहिँ म ठ्याक्कै सोर आइपुग्दाखेरि चाहिँ एकदम ठुलो स्ट्रम आयो क्या. नत्र त मलाई चाहिँ त्यही डुबाउने रहेछ. एकदमै न्यारो स्केप क्या. सेकेन्डको चाहिँ क्याल्कुलेसन हुनेवाला स्केप भनौँ न. No sooner had I no sooner had I reached the shore
than the storm broke out. Than the storm broke out. Okay. 3 को पनि गरौँ. 3. I left the island. है त. अब ठ्याक्कै आइल्यान्ड के लिफ्ट गरेको थिएँ, भोल्क्यानो त इरप्ट भयो है. भोल्क्यानो इरप्ट गर्नुभन्दा थोरै अगाडि मात्रै मैले त्यो आइल्यान्ड छोडेको थिएँ. I had only मैले एक्जाम्पलकै स्ट्रक्चर युज गरिरहेको छु. I had only just left the island when the volcano erupted. When the volcano erupted. त्यसपछि no sooner लगाउनु पर्यो. No sooner had I left the island than the volcano erupted. सजिलो छ. सिम्पल. माथिको स्ट्रक्चर मात्रै फलो गर्नु पर्यो. Okay. 4. I changed all my dollars into sterling. है त. मैले मेरो सबै डलरलाई चाहिँ स्टर्लिङमा चेन्ज गरेँ. कुन बेला त भन्दाखेरि डलरको भ्यालु कम हुने चाहिँ 1-2 घण्टा अगाडि चाहिँ मैले ठ्याक्कै गरेँ. एकदमै न्यारो स्केप है त. I had only just changed my dollars into sterling when the value of dollars went down. No sooner had I changed all my dollars into sterling than the value of dollars went down. है. यसरी चाहिँ हामीले गर्न सकियो. एकदमै न्यारो स्केपको कुरा गर्न सकियो. Okay, 5, 6 and 7. As usual, I will leave it up to you. तर एक्चुअली म भन्छु है त. We got the harvest in भनेर भनेको छ. ठ्याक्कै धान काटेर चाहिँ घरमा ल्याएको थियौँ. ठ्याक्कै पानी पर्यो. We had only just got the harvest in when it started raining. No sooner had we got the harvest in than it started raining. 6. She insured the painting भनेर भनेको छ है. त्यो पेन्टिङ चाहिँ के त चोरी भयो. त्यो चोरी हुनुभन्दा 1 दिन अगाडि मात्रै उसले चाहिँ त्यो पेन्टिङको चाहिँ इन्सुरेन्स गराएकी थिइन्. She had only just insured the painting when it was stolen. No sooner had she insured the painting than it was stolen. अब 7 है त. I sold my house. I had only just sold my house when it collapsed. Collapse हुनुभन्दा ठ्याक्कै अगाडि मैले बेचिदिहालेँ मेरो घर. No sooner had I sold my house than it collapsed. है. यसरी हामीले गर्न सकिन्छ. यो भयो when, as soon as र यो न्यारो स्केपको कुरा. है ल. यो चाहिँ तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ र यसमा केही नबुझ्नु भएको छ, गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि यु क्यान कमेन्ट डाउन अर हाम्रो फोन नम्बर तल डिस्क्रिप्सनमा दिएको छ. तपाईले त्यसमा फोन गरेर पनि भन्न सक्नुहुन्छ. त्यति भन्दै यो क्लास 12 को युनिट 11 को ग्रामर इम्पोर्टेन्ट क्वेसन कम्प्लिट भएको छ र यसै गरी हामीले सबै युनिटको गरेका छौं. तपाईले सबै हेर्न सक्नुहुन्छ है. त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय जनसूर्य. पिस. नमस्ते. यहाँलाई नेपाल अनलाइन स्कुलमा हार्दिक स्वागत छ. आज हामी क्लास 12 को युनिट 12 गर्दैछौं, कम्पेरिजन है. अब फर्स्टमा छ 12.3 मा कम्पेयरिङ प्राइसेस भनेर है. यहाँनिर देख्न सक्नुहुन्छ मैले ठ्याक्कै त्यहाँको एक्सरसाइजको स्क्यान गरेर लिएको छु. कम्पेयर द प्राइसेस अफ द थिङ्स बिलो इन द सेम वे भनेर माथि एक्जाम्पलमा जसरी गरेको छ त्यसरी नै गर्नु पर्यो.
ठिक छ ओके फर्स्टमा छ 3 पिसको 1 हेर्नुहोस् त 25 पाउन्ड्स पर्दो रहेछ 25 पी आई थिङ्क इट्स पाउन्ड्स अनि फ्रोजन पिसको चाहिँ 48 पाउन्ड्स भनेर पर्दो रहेछ भनेको टिन्ड पिस चाहिँ सस्तो रहेछ फ्रोजन पिस चाहिँ महँगो रहेछ अब कतिले महँगो कतिले सस्तो भन्ने कुरा गरौँ ठ्याक्कै हेर्नुहोस् त 25 टुजा कति हो त 50 हो ठ्याक्कै नियरली आधा नै बढी पर्दो रहेछ होइन ट्वाइस एज एक्सपेन्सिभ हुँदो रहेछ नि त हो अब म के भन्छु त भनेर भन्दाखेरि मैले यहाँ लेखेँ है त माथि तपाईँले एक्जाम्पल पनि हेर्न सक्नुहुन्छ अब फ्रोजन पिस चाहिँ ट्वाइस महँगो छ 3 पिस भन्दा भनेर म कुरा गर्छु फ्रोजन पिस आर नियरली twice as expensive as tinned peas. यस्तै गरी अर्को प्याटर्नमा लेख्दाखेरि frozen peas cost about twice as much as माथि तपाईले एक्जाम्पल हेर्न सक्नुहुन्छ बुकमा twice as much as tinned peas ठीक छ 2 मा के छ कटन सीड्स भनेर छ के छ त कटन सीड्स को चाहिँ 14 पाउन्ड्स पर्दो रहेछ र सिल्क सीड्स को चाहिँ 150 पाउन्ड्स भनेर पर्दो रहेछ अब हेर्नुस् त कतिले चाहिँ बढी छ त भनेपछि 14 into 10 भनेको चाहिँ कति हुन्छ त 14 into 10 भनेको 140 हुन्छ नियरली कति त 10th अथवा 11th हैन 11th नै भनौं न हुन्छ ओके 11 टाइम चाहिँ बढी पर्दो रहेछ सिल्क सीड्स भनेपछि कटन सीड्स आर अबाउट अब अघि मैले 11 टाइम्स बढीको कुरा गरेँ तर मैले कटन सीड्स चाहिँ सस्तो छ भन्नको लागि त 11th एज एक्सपेन्सिभ एज को कुरा गर्नु पर्यो कटन सीड्स आर अबाउट एन 11th एज expensive as silk seeds ठीक छ र अब अर्को अगाडि silk seeds भनेर हेरौँ silk seeds costs about अब चाहिँ 11th time about 11 times as much as cotton seeds है सिल्क सीड्स चाहिँ 11 टाइम्स चाहिँ महँगो रहेछ र अर्को भनेको चाहिँ कटन सीड्स are about an 11th the price है माथिको जस्तै यो फर्स्टको जस्तै an 11th the price of silk seeds ठीक छ ओके यस्तै गरी अरु गरौँ 3 मा के छ त हेर्नुस् त ओलिभ ओइल को लाइक 2 पाउन्ड्स पर्दो रहेछ र कर्न ओइल को चाहिँ 99 लाइक दिस इज लाइक सेन्स है लाइक पी भनेको चाहिँ सेन्स ओके यो पी भनेको चाहिँ पेन्स हो है सिंगल युनिटलाई चाहिँ पेनी भन्छ अनि 100 पेन्स इक्वल्स टु चाहिँ कति हुन्छ त भन्दाखेरि 1 पाउन्ड हुन्छ है त भनेपछि 99 पेन्स भनेपछि 2 पाउन्ड हुनको लागि त नियरली ट्वाइस भयो नि त हैन भनेको ओलिभ ओइल चाहिँ 2 टाइम्स बढी एक्सपेन्सिभ रहेछ भन्ने कुरा गर्नु पर्यो हुन्छ ओके olive oil is about twice as expensive as corn oil. यस्तै गरी olive oil costs about
twice as much as corn oil. यस्तै गरी corn oil चाहिँ आधा पर्छ olive oil भन्दा भन्ने कुरा गरौँ. Corn oil is about half of the price of olive oil. है यो चाहिँ मैले माथिको एक्जाम्पलकै आधारमा चाहिँ गरिराखेको छु. ओके 4 फर्स्टमा लेदर ग्लोभ्सको चाहिँ 8 पाउन्ड्स पर्दो रहेछ भनेदेखि चाहिँ वुलन ग्लोभ्सको चाहिँ 2 पाउन्ड 75 सेन्ट्स जति पर्दो रहेछ. अब 2 पाउन्ड 75 सेन्ट्सलाई चाहिँ कति हुन्छ त 8 पाउन्ड पुग्नको लागि भनेदेखि चाहिँ नियरली 8 है त. सरी नियरली 3 टाइम्स. नियरली 3 टाइम्सको कुरा गरौँ. लेदर ग्लोभ चाहिँ 3 टाइमले एक्सपेन्सिभ छ भन्ने कुरा गरौँ है त. लेदर ग्लोभ्स are 3 times as expensive as woolen gloves. यस्तै गरी leather gloves cost about 3 times as much as woolen gloves. र अर्को हाम्रो लास्ट स्ट्रक्चर फलो गर्नु पर्यो इज अबाउट है त. woolen gloves are about a third the price of leather gloves भनेर छ. ठीक छ. ओके अब यो 5th one छ. यो चाहिँ मैले तपाईको लागि छोडिदिएँ तर म डिस्कस चाहिँ गर्छु है त. कलर टिभीको कति पर्दो रहेछ त 310 पाउन्ड्स तर ब्ल्याक एन्ड व्हाइट टिभीको मात्र 60 पाउन्ड्स भनेपछि नियरली भन्दा पनि 5 टाइम्स एक्सपेन्सिभ रहेछ कलर टिभी भनेपछि मैले अब के भन्छु त कलर टिभी इज अबाउट 5 टाइम्स एज एक्सपेन्सिभ एज ब्ल्याक एन्ड व्हाइट टिभी. कलर टिभी कस्ट अबाउट 3 टाइम्स as much as black and white TV. Then the last one, black and white TV is about 1/5 the price of color TV. है यसरी म बनाउँछु. ठीक छ. ओके देन अब अगाडि बढौँ 12.4 मा है मेजरिङ अदर डिफरेन्सेस भनेर छ जसमा Why the other nouns in the table भनेर भनेको छ. अब एक्सपेन्सिभ भन्ने बित्तिकै प्राइस, डिप भन्ने बित्तिकै कतिको गहिरो छ त भन्दाखेरि डेप्थ, हाई अथवा टल भनेपछि हाइटको कुरा गरौँ हाइट, वाइड विड्थ, थिकनेस कतिको बाक्लो छ त थिकनेस, लङ कतिको लामो छ त केही कुरा भनेपछि त्यसको लम्बाइको कुरा आउँछ लेन्थ, हेभी कतिको गरम छ त कतिको त्यसको वेट छ त भन्दाखेरि हेभी केसँग रिलेट हुन्छ वेट, फास्ट केसँग रिलेट हुन्छ स्पिड. ओके ठीक छ. ल अब हामी अगाडि बढौँ. यो है 12.6 मा छ. Now change these sentences below into comparative sentences using than अथवा र as है त. यो दुवै गरौँ. 1. The exam is not usually very difficult, but this year it was quite tough. है एक्जाम प्राय गाह्रो हुँदैन थियो तर यो वर्ष अलि गाह्रो क्वेसन आयो. ठीक छ. भनेपछि मैले फर्स्टमा than लगाउनु पर्यो. The exam was tougher this year. पहिलाको भन्दा than it usually is. यस्तै गरी पहिलाको जस्तो इजी थिएन भन्नको लागि मैले as लगाउँछु. This year the exam wasn't
as easy as it usually is. Okay. Second one 2 हैन कलर चेन्ज गरेर लेखौँ न मेरो ह्यान्डराइटिङ राम्रो नभए नि अलिकति भए नि राम्रो देखोस् न 2 I had imagined my landlady would be in her 50s but she turned out to be 30 है मैले चाहिँ मेरो घरको ल्यान्डलेडी भनेको चाहिँ अब घरको मालिक हैन म चाहिँ भाडामा बस्छु कसैको घरको रेन्टमा बस्छु भनेदेखि त्यो घरको मालिक भनौँ न हैन मैले चाहिँ मेरो घरको ल्यान्डलेडी चाहिँ 50 हैन अलि बुढी नै भइसक्नु भएको होला भनेर भन्ठानेको थिएँ तर उहाँ त भर्खरको 30 वर्षको हुनुहुँदो रहेछ 30 एराउन्डमा हुनुहुँदो रहेछ भनेपछि मैले सोचेको भन्दा चाहिँ उहाँ चाहिँ यंगर हुनुहुँदो रहेछ है जवान हुनुहुँदो रहेछ भनेर कुरा गर्नु पर्यो माय ल्यान्डलेडी है फिमेललाई ल्यान्डलेडी मेललाई ल्यान्डलर्ड भनेर भन्छ इज younger than I had imagined her to be. I had imagined her to be. यस्तै गरी मैले सोचेको भन्दा चाहिँ के त मैले सोचेको जस्तो चाहिँ उहाँ बुढी हुनुहुँदो रहेछ भनेर as old as को कुरा गरौँ my landlady isn't as old as I have imagined her to be. I have imagined her to be. Similarly 3 मा his parents would like him to work hard but he doesn't. उसको प्यारेन्ट्सले चाहिँ उसलाई चाहिँ एकदमै मेहनतले काम गरोस् जस्तो लाग्छ तर उसले गर्दैन भनेपछि उसको प्यारेन्ट्सलाई चाहिँ है his parents would like him to work his parents would like him to work harder than he does. यस्तै गरी उसले चाहिँ उसको प्यारेन्ट्सले भने जसरी हार्ड वर्क गर्दैन as hard as को कुरा गरौँ he doesn't work as hard as his parents would like him to do. 4 number the washing machine makes a lot of noise although it used to be fairly quiet. है अहिले चाहिँ एकदमै धेरै नोइज बनाउँछ पहिला चाहिँ अलि कम नोइज गर्थ्यो भन्ने कुरा छ भनेपछि पहिलाको भन्दा अहिले एकदम नोइजियर भएको छ भनेर ध्यान लगाऊ The washing machine is noisier than it used to be. र अर्को पहिलाको जस्तो क्वाइट छैन as quiet as को कुरा गरौँ The washing machine isn't as quiet as it used to be. Okay. And 5 number you said I would enjoy the film but in fact I didn't like it very much. तिमीले त भनेको थियो मैले त फिल्मलाई इन्जोय गर्थेँ तर मलाई त्यस्तो मन परेन भनेर त्यहाँ भनेको छ अब यसलाई ध्यान र as को कुरा गरौँ है त मैले तिमीले भनेको भन्दा कम इन्जोय गरे भन्ने कुरा गरौँ ध्यान लगाएर I enjoy the film less than you said I would do भनौँ न I enjoy the film less than you said I would do.
ओके अब मैले इन्जोय गरिनँ आई डिडन्ट इन्जोय द फिल्म as much as you said I would do. You said I would do. Okay. 6. I had hoped to do quite a lot of work today, but I have only managed to do a little भनेर भनेको छ। मलाई लागेको थियो कि मैले अलि धेरै काम गर्छु आज, तर मैले त एकदम थोरै काम गरेँ भनेर छ है। अब यसलाई गरौँ। मैले सोचेको भन्दा कम काम गरेँ भनेर फर्स्टमा ध्यान लगाउँ। I had done less work today than I had hoped to do. त्यसपछि I haven't done as much work today as भनौँ न, much work today as I have hoped to do. Okay. And then एउटा 7 को पनि गरिहालौँ न है त। 7. They could have helped me a lot, but in fact they hardly helped me at all. है उनीहरूले धेरै मलाई मद्दत गर्न सक्थे, तर उनीहरूले एकदमै कम गरे है, एकदमै कम हेल्प गरे भनेर भनौँ। फर्स्टमा ध्यान लगाउँ। They helped me far less than they could have done. यस्तै गरी उनीहरूले मलाई त्यति हेल्प गरेनन्। They didn't help me as much as they could have done. उनीहरूले गर्न सक्थे तर त्यति हेल्प गरेनन्। They could have done भनेर छ। ठीक छ? ओके। अब 8 र 9 छ। As usual, I will leave this last 2 to you. है यो चाहिँ गर्नु होला र एकचोटि म भन्छु, एकचोटि डिस्कस चाहिँ गरौँ न है। 8. I hadn't expected her to be very angry, but in fact she was absolutely furious. मैले उनी यति धेरै रिसाएकी छिन् जस्तो लागेको थिइन, तर उनी त एकदमै रिसाएकी रहेछिन्, absolutely furious। भनेपछि she was much more furious than I had expected her to be। अब अर्को एङ्ग्रीको क्वाइट अथवा काम गरौँ न। She was not as calm as I had expected her to be। 9. 50 people had been invited but 80 came। हेर्नुहोस् त 50 जनालाई मात्रै बोलाएको 80 जना आएछन् भनेपछि धेरैजना आए, फार मोर पिपुल आए हामीले इन्भाइट गरेको भन्दा। फार मोर पिपुल केम देन वी ह्याड इन्भाइटेड। अर्को people didn't come as few as we had invited। ठीक छ, people didn't come as few as we had invited भनेर भन्न सकियो है। यो चाहिँ थोरै एक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भनेर हामीले गर्यौँ है। यो भयो हाम्रो युनिट 12 को है कम्पेरिजन गर्ने। र यस्तै गरी हामीले इम्पोर्टेन्ट ग्रामर सेक्सन सबै च्याप्टरको गरेका छौँ। तपाईले सबै यस्तै गरी पढ्न सक्नुहुन्छ, नेपाल अनलाइन स्कुलको प्लेलिस्टमा छ, हेर्न सक्नुहुन्छ है त। त्यति भन्दै नबुझेको केही क्वेसन छ, केही सल्लाह सुझाव छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा भएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुन्छ। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को युनिट 6 रिपोर्टिङ छ, त्यसको मिनिङ इन्टु वर्ड्सको युनिट 6 गर्दैछौँ, जसमा चाहिँ पेज नम्बर 52 र 53 को आज हामी एक्सर्साइज गर्छौँ है। अब तपाईँहरूसँग बुक छ भनेदेखि बुक निकाल्नु होला र पेज नम्बर 52 पल्टाउनु होला, अनि हामी त्यसबाट हामी एक्सर्साइज गर्छौँ, हुन्छ? ओके। अब पेज नम्बर 52 पल्टाइसक्नु भएको भए त्यहाँनिर एउटा हेर्नुहोस् त, एउटा मान्छे छ, केटो छ, अनि प्र्याक्टिसबाट गरौँ। रिपोर्ट
these other remarks made by the Australian and the minister भनेर भनेको छ। अब अस्ट्रेलियनले के भन्यो त, आम फ्रम मेलबोर्न, आई लाइक इट हियर, र यस्तै यस्तै यस्तै। अब हामीले भन्नु पर्यो, हामीले रिपोर्ट गर्नु पर्यो अरूलाई। उसले त यसो भनेको थियो, ही सेड द्याट, हैन, ही सेड द्याट ही वाज फ्रम मेलबोर्न, हो यसरी हामीले गर्नु पर्यो। ठिक छ, ओके, ल मैले गरेँ है त। अब फर्स्टमा छ, अब उसले भनेको थियो आई एम फ्रम मेलबोर्न, ही सेड द्याट, अब आई एम छ भनेदेखि पास्टमा जान्छ, ही वाज फ्रम मेलबोर्न, सिमिलरली टु अस्ट्रेलियन, I like it here, he said that he liked it here छ, here को there हुन्छ है रिपोर्टेडमा जाँदाखेरि। 3 I don't earn much money, he said that, अब प्रेजेन्ट केमा चेन्ज हुन्छ, पास्टमा चेन्ज हुन्छ, he didn't earn much money, he didn't earn much money, similarly 4 मा I've got a cousin in America, he said that, अब he has केमा चेन्ज हुन्छ, he had got a cousin in America। 5 I will be staying in New York for a month भनेर भनेको छ। भनेपछि he said, he अब will को केमा चेन्ज हुन्छ, would मा चेन्ज हुन्छ, he said that he would be staying in New York for a month, similarly 6 मा I will go to Canada too if I have time भनेर भनेको छ। he would go to Canada if, अब have केमा चेन्ज हुने भयो, had मा चेन्ज हुने भयो, he had time, he said that he would go to Canada too if he had time, similarly I have been to all the art galleries in London भनेर भनेको छ। he said that I have भनेपछि had मा चेन्ज हुने भयो, had been, he said that he had been to all art galleries in London। Similarly लास्टमा के छ त, I have been sleeping at a friend's flat भनेर भनेको छ। ठिक छ, अब उ चाहिँ आफ्नो फ्रेन्डको फ्ल्याटमा सुतिरहेको हैन, बसिरहेको रहेछ भनेपछि he said that, have been केमा चेन्ज हुने भयो, had been मा चेन्ज हुने भयो, he said that he had been sleeping in friend's flat। ठिक छ, प्रेजेन्ट केमा चेन्ज हुने भयो, पास्टमा चेन्ज हुने भयो। बुझ्नुभयो, यति बुझेपछि प्रेजेन्टको चाहिँ सकिन्छ है। अब नेक्स्ट पेजमा हेर्नुहोस् त, पेज नम्बर 53 मा पनि मिनिस्टरको कुरा गरेको छ। अब मिनिस्टरले चाहिँ वी आर गोइङ टु डु अल वी क्यान टु हेल्प इन्डस्ट्री, यस्तै गरी अनइम्प्लोइमेन्ट फिगर हेभ बिन फलिङ फर सेभरल मन्थ, यस्तै कुरा गरेको रहेछ। अब मिनिस्टरले भनेको पनि, अब मिनिस्टर सेड, ही सेड भनेर हामीले भन्नु पर्यो है त, हुन्छ, ओके। अब फर्स्टमा हेर्नुहोस् त, वी आर गोइङ टु डु अल वी क्यान टु हेल्प इन्डस्ट्रीमा, अब वी आर गोइङ प्रेजेन्टमा छ, केमा चेन्ज हुन्छ, पास्टमा, त्यसपछि क्यान केमा चेन्ज हुन्छ, कुडमा है, ओके। यो चाहिँ मिनिस्टरवाला है। ही सेड लेखौँ न, मिनिस्टर सेड लेखे पनि हुन्छ, ही सेड द्याट। अब के गरौँ त, दे लेखौँ होइन, गभर्मेन्ट भनौँ न, they were going to do all they could
to help industry. To help industry. 2 मा unemployment figures have been falling for several months. He said that unemployment figures have been falling भनेको छ present perfect continuous. Present perfect continuous केमा चेन्ज हुन्छ past perfect continuous have को ठाउँमा had been falling. He said that unemployment figures had been falling for several months. Similarly, 3 मा the government didn't do anything about unemployment भनेर भनेको छ. He said that है लास्ट गभर्मेन्ट भनेको छ. लास्ट गभर्मेन्टलाई त ब्लेम लगाउने नै भयो. That the last government हेर्नुस् त didn't छ. अब hadn't done anything about unemployment. The last government hadn't done anything about unemployment. 4 मा के छ त these proposals are being considered carefully भनेर भनेको छ. He said that these proposals अब are being भनेको छ हैन. प्रेजेन्ट कन्टिन्युअसमा छ. केमा चेन्ज भयो पास्ट कन्टिन्युअस. were being considered very carefully. 5 मा things won't get better unless we work together भनेर भनेको छ. He said that things won't हैन. won't like के हुन्छ wouldn't. Things wouldn't get better unless they worked together. हैन we भनेपछि अब रिपोर्टमा लानको लागि त दे हुने भयो. They all worked त्यहाँ वर्क छ त्यही भएर worked आयो. work together. अब नेक्स्टमा हेरौँ. I fully support the Prime Minister's view भनेर भनेको छ. He said that he fully त्यहाँनिर सिम्पल प्रेजेन्टमा छ सपोर्ट हैन हो. अब सिम्पल पास्टमा जाने भयो सपोर्टको सपोर्टेड. He fully supported the Prime Minister's view. The Prime Minister's view. Similarly, 7 मा I'm sure we will win the next election. He said that he was sure किनकि I am sure छ. He was sure. He अब माथि के छ we will win छ हैन. अब he sure that he said that he was sure they will को would. They would win the next election. यस्तै गरी 8 मा हाम्रो लास्टमा छ I can't say anything more until I have talked to the Prime Minister छ. अगाडि can't छ. can't केमा चेन्ज हुने भयो couldn't मा. have talked छ. अब यो चाहिँ had मा चेन्ज हुने भयो. He said that he couldn't say more until he had talked to the Prime Minister. ठीक छ. He said that he couldn't say more until he had talked to Prime Minister. Similarly, अर्को
त्यही पेज नम्बर 53 मै हेर्नुहोस् त 6.2 मा कन्फ्लिक्टिङ रिपोर्ट्स भनेर छ 6.2 मा है प्र्याक्टिस भनेर दिएको छ 7 वटा त्यो पनि गरिहालौँ हुन्छ अब के छ त 1 मा आइम स्टार्भिङ आई कुड इट अ हर्स बट यु टोल्ड मी जस्ट नाउ डट हैन आइम स्टार्भिङ आई कुड इट अ हर्स भनेको छ अब लिटरली हर्स खाने होइन कि मलाई चाहिँ एकदमै भोक लागिरहेको छ म चाहिँ हर्स जति नै खान सक्छु हैन एकदमै भोक लागिरहेको छ भनेर भनेको तर बट यु टोल्ड मी जस्ट नाउ तर तिमीले भर्खर भनेको होइन तिमीलाई त भोक लागेको छैन तिमीले भर्खरै खाना खाएको लन्च खाएको ठिक छ 1 आइम स्टार्भिङ आई कुड इट अ हर्स But you told me just now you weren't hungry. You weren't hungry. अथवा but you told me just now you had a lunch an hour ago. अथवा 10 minutes ago भनेर भन्न सक्नुहुन्छ ठिक छ You weren't hungry. अब यहाँ चाहिँ के त प्यासिभको फर्ममा लग्नु पर्यो हाम्रो टपिक नै के छ त कन्फ्लिक्टिङ रिपोर्ट्स भनेको छ नि त हैन कन्फ्लिक्ट भयो नि त उसले अहिले भनेको र हैन एकछिन अगाडि भनेकोलाई चाहिँ दुईटा चाहिँ कन्फ्लिक्ट भएको छ र त्यसको बारेमा डिस्कस गर्नु पर्यो ओ लुक इट्स रेनिङ व्हाट बट दे सेड अन द वेदर फोरकास्ट आज पानी के अरे आज त घाम लाग्ने छ भनेर चाहिँ वेदर फोरकास्टले भनेको थियो तर अहिले त पानी परिरहेको छ ओ लुक इट्स रेनिङ व्हाट बट मैले बटदेखि मात्र लेखेँ बट दे सेड on the weather forecast it was going to be sunny हैन काम लाग्ने कुरा गरेको थियो है तर पानी पर्यो वाज है त अब वेदर फोरकास्टले के छ भनेको थियो भन्दाखेरि इट इज गोइङ टु बी सनी भनेको थियो अहिले त हामीले रिपोर्टेड हैन रिपोर्ट गर्नु पर्यो त्यही भएर इजलाई केमा चेन्ज गर्यो वाजमा चेन्ज गर्यो ठिक छ 3 मा हेर्नुस् द रेन्ट इज 25 पाउन्ड अ विक बट व्हेन आई स्पोक टु यु अर्लियर यु सेड तपाईले त 15 पाउन्ड मात्रै भन्नुभएको थियो त 10 पाउन्ड मात्रै भन्नुभएको थियो तर अहिले चाहिँ उहाँले 25 पाउन्ड भन्नुभयो हैन कन्फ्लिक्ट आयो नि त द रेन्ट इज 25 पाउन्ड अ विक But when I spoke to you earlier, you said it was only 15 pounds a week. It was only 15 pounds a week. 15 pounds a week. ठिक छ यहाँनिर भयो it was only 15 pounds a week. Similarly 4 मा हेरौँ can I have one of your cigarettes भनेर भन्यो तर मैले त सोचेको थिएँ कि तिमीले त चुरोट खान छोडिदिसक्यौ but I thought you had given up smoking. But I thought that you had given up smoking. 5. Sorry, this is a private beach. Members only. But I was told यो यहाँनिर त जसले पनि स्विमिङ खेल्न सक्छ नुहाउन सक्छ भनेर भनिएको थियो तर त्यहाँनिर पुगेपछि त दिस इज अ प्राइभेट बिच भनेर भनियो हैन ओके सरी दिस इज अ प्राइभेट बिच मेम्बर्स ओन्ली भनेर त्यहाँको मान्छेले भन्यो बट आई वाज टोल्ड anyone could bathe here. But I was told anyone could bathe here. Okay, 6. I would love to come, but I've got this essay to finish. हैन म चाहिँ आउन चाहन्थे तर मेरो चाहिँ यो एसे फिनिश गर्नु छ. What? I thought you said तिमी त फ्री छौ भनेर भनेको जस्तो मलाई लाग्थ्यो अघि त अहिले त फेरि एसे छ भनेर भन्छौ हैन भनेर भन्छ I would love to come but I've got this essay to finish. What? I thought
यु सेड यु अब पास्टमा लेख्नु पर्यो रिपोर्टिङ हो नि त यु वेयर फ्री अब फर्स्टमा तपाईँले भन्नुभएको थियो होला आई एम फ्री हो त्यसको रिपोर्ट गर्दा के भयो त यु वेयर फ्री ठिक छ यस्तै गरी 7 मा डिडन्ट यु गेट मी अ टिकट भनेर भन्यो नो आई डिडन्ट रियलाइज तिमी आउन चाहन्छौ भनेर मलाई पत्तै थिएन अब माथि भनेको हैन ओके डिडन्ट यु गेट मी अ टिकट नो आई डिडन्ट रियलाइज यु वान्टेड टु कम तिमी आउन चाहन्छौ भन्ने नै मलाई थाहा थिएन आई डिडन्ट रियलाइज यु वान्टेड टु कम ठिक छ यो त भयो रिपोर्टिङको कुरा है अब रिपोर्टिङ भनेको अब कसैले तपाईँलाई केही भन्यो अब त्यो सेकेन्ड पर्सनबाट चाहिँ थर्ड पर्सनमा ट्रान्सफर गर्नु पर्यो ए उसले त मलाई यसो भन्यो नि भन्नको लागि त उसले भन्दाखेरि प्रेजेन्टमा भयो तपाईँले लाँदा पास्टमा भयो अथवा उसले फ्युचरको कुरा गरेको होला फ्युचर चाहिँ फ्युचरमा लग्नु पर्यो विलको वुड क्यानको कुड हैन अब यस्तै गरी गर्नु पर्यो हुन्छ ओके यो त भयो रिपोर्टिङको दुईटा एक्सरसाइज है त 6.1 को तल प्र्याक्टिस र 6.2 को माथिको 7वटा हामीले गर्यौं कन्फ्लिक्टिङ रिपोर्ट्सको हुन्छ र यस्तै गरी अब आउने भिडियोमा हामी यस्तै गरी अरु एक्सरसाइज गर्नेछौं यस्तै गरी हामीले यसको वर्कबुकको पनि गरेका छौं तपाईले दुवै भिडियो हेरेर सबै भिडियो हेरेर तपाईले धेरै कुरा जान्न सक्नुहुन्छ भन्दै मैले यो भिडियो यही टुङ्गाएँ थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाइ किप लर्निङ जय चन्द्रसूर्य पीस नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्स इंग्लिशको युनिट 10 को इम्पोर्टेन्ट क्वेशन गर्दै छौं है 10.1 र 10.5 को ठीक छ हुन्छ ल सुरु गरौँ अब हामीले विशलाई एक्सप्रेस गर्दाखेरि हामीले तीन प्रकारमा चाहिँ हामीले विशलाई एक्सप्रेस गर्न सक्छौं है फर्स्टमा म रुलहरु केही लेख्छु है त यसलाई तल सार्ने माथि लेखौं अब फर्स्टमा आई विश अथवा इफ ओन्ली भनेर आयो भने तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि यो के गर्न युज हुन्छ त भन्दाखेरि आई विश अर इफ ओन्ली इज युज्ड टु एक्सप्रेस आवर डिजायर हाम्रो चाहनाहरु इच्छाहरुलाई चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ युज हुन्छ आवर डिजायर ठीक छ अब विशलाई चाहिँ थ्री वेज मा चाहिँ एक्सप्रेस गर्न मिल्छ है विश क्यान बी एक्सप्रेस इन थ्री वेज अब यो तीनटा वेहरु के हो त भनेर भन्दाखेरि फर्स्ट भनेको वुड अर्को छ कुड र हाम्रो लास्टमा छ पास्ट टेन्स अब हामीले वुड कुन बेला प्रयोग गर्छौं त भन्ने कुरा गरौँ है वुड हामीले कस्तो बेला प्रयोग गर्छौं त भन्दाखेरि टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स भनौं न हैन टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर्स अरूले चाहिँ केही सहयोग गर्दिए हुन्थ्यो अरूले यसो चाहिँ गरिदिए हुन्थ्यो भनेर तपाईले विश गर्नुभयो भने कुडको प्रयोग गर्नुहुन्छ सरी वुडको प्रयोग गर्नुहुन्छ है जस्तै एक्जाम्पल एउटा आई विश someone would help me अथवा someone will lend me something है यो चाहिँ के भयो त एउटा स्ट्रक्चर भयो अब यस्तै गरी कुडमा जाउँ कुड कुन बेला युज हुन्छ त भन्दाखेरि टु एक्सप्रेस द सेल्फ होप टु डु समथिङ है आफैले केही मैले यसो गरे हुन्थ्यो यो चाहिँ आफैले गर्नेमा कुड अरूले गरिदिए हुन्थ्यो भन्नेमा वुड अब यसको स्ट्रक्चर हेरौँ I wish I could read Japanese अथवा I wish I could
eat the whole food हैन तपाईले चाहिँ विश गर्नुभयो यस्तै गरी पास्ट टेन्स है अब हामीले पास्ट टेन्स चाहिँ कसरी युज गर्छौं त भन्दाखेरि अगाडि आई विश थपेर है टु एक्सप्रेस द होप अफ डिफिकल्ट सिचुएसन देन द प्रेजेन्ट भनेर भन्छौं टु एक्सप्रेस ल अझै तल सार्दिउँ न ओके टु एक्सप्रेस द होप for the different situation than present अहिलेको भन्दा हैन प्रेजेन्टमा भन्दा चाहिँ अर्कै सिचुएसनको लागि चाहिँ होप गर्नु पर्यो विश गर्नु पर्यो भनेदेखि हामीले पास्ट टेन्सको प्रयोग गर्छौं जस्तै यसको स्ट्रक्चर आई विश प्लस ठ्याक्कै अर्को अहिले प्रेजेन्ट भन्दा चाहिँ अर्को अपोजिट पास्ट जस्तै तपाईसँग अहिले पैसा छैन भनेदेखि आई विश आई ह्याड अ लट अफ मनी भनेर तपाईले भन्न सक्नुहुन्छ यो चाहिँ पास्टमा भयो अब यस्तै गरेर चाहिँ हामीले तलको यो बनाउनु पर्यो सेन्टेन्स हुन्छ ल यहाँनेरि के भनेको छ त फर इच अफ द फलोइङ सिचुएसन्स मेक सेन्टेन्सेस विथ आई विश अर इफ ओन्ली युजिङ वुड कुड र पास्ट टेन्स बुझ्नुभयो वुड कुड र पास्ट टेन्स कुन बेला युज हुन्छ त वुड टु एक्सप्रेस होप फर हेल्प फ्रम अदर पिपल अरूले मेरो लागि यस्तो गरिदिए हुन्थ्यो सहयोग गरिदिए हुन्थ्यो अरूले क्या थर्ड पर्सनले भनेदेखि वुड मैले आफैले गरेको भए हुन्थ्यो मैले आफैले गर्न चाहे आफ्नो कुरा गर्नु पर्यो भने कुड र पास्ट टेन्स कहिले युज गर्छौं त भन्दाखेरि अहिले प्रेजेन्ट भन्दा चाहिँ केही डिफरेन्ट सिचुएसन होस् न त भन्नको लागि चाहिँ पास्ट टेन्सको प्रयोग गर्छौं अब कसरी गर्छौं त हेरौँ है त फर्स्टमा इट्स रेनिङ देखि गरौँ इट्स रेनिङ भनेर छ है त अब फर्स्टमा वुड अब मैले चाहिँ छाता ल्याउन बिर्से कसैले मलाई छाता दिए हुन्थ्यो भनेर मैले भन्नु पर्यो अब कसैले थर्ड पर्सन भनेपछि वुड आई विश someone would give me an umbrella अब आफ्नो कुरा गरौँ न मैले चाहिँ रेनकोट किनेको भए हुन्थ्यो हैन रेनकोट चाहिँ मैले किनौँ जस्तो लाग्यो तपाईलाई विश लाग्यो भनेदेखि अब कुडको प्रयोग गर्नु पर्यो आई विश आई कुड बाय अ रेनकोट र हाम्रो पास्ट टेन्स युज गर्दाखेरि प्रेजेन्टको भन्दा ठ्याक्कै डिफरेन्ट सिचुएसन लिनु पर्यो अपोजिट सिचुएसन लिनु पर्यो आई विश इट वाज सनी हैन अहिले पानी परिरहेको छ मलाई चाहिँ सनी भएको चाहिँ विश छ हैन होप छ डिजायर छ सो आई विश इट वाज सनी यसरी हामीले गर्न सक्छौं ल सेकेन्डमा चाहिँ यु आर लोनली भनेर छ ठीक छ अब मैले विश गर्नु पर्यो फर्स्टमा वुड लगाएर वुड लगाउने बित्तिकै समवन हैन कसैले आई विश समवन वुड कम एन्ड टक टु मी हैन म एकदमै लोनली छु एक्लै भएर बसिरहेको छु कम एन्ड टक टु मी अब अर्को एउटा हेरौँ आई विश आई कुड contact my friend अथवा talk to my friend अब लास्टमा पास्ट टेन्स युज गर्नु पर्यो ठ्याक्कै अहिले म लोनली छु मेरो वरिपरि साथीहरु भएको भए हुन्थ्यो भनेर चाहिँ मैले विश गर्छु आई विश आई वेयर विथ सम फ्रेन्ड्स ठीक छ एकदमै सजिलो छ यसमा केही गाह्रो छैन सिमिलरली यु आर इल इन बेड अहिले तपाई चाहिँ ओछ्यानमा चाहिँ एकदमै बिरामी भएर सुतिरहनु भएको छ भनेदेखि अब तपाईले विश गर्नु पर्यो कसैले तपाईलाई चाहिँ हेल्प गरिदियोस् भन्नको लागि आई विश someone would bring me some medicine यस्तै गरी आई विश आई कुड गो टु द हस्पिटल अब आफैले गर्नेको कामको लागि कुड लगाउनु पर्यो आई विश आई कुड
go to the hospital. Similarly, I wish, अब मैले सिक्छु भनेदेखि पास्टले त ठ्याक्कै अपोजिट कुनै डिफ्रेन्ट कुराको लागि विश गर्ने हो नि त. आई विश आई वाज हेल्दी. सिम्पल छ. आई विश आई वाज हेल्दी. ओके. सिमिलरली अगाडि बढौँ. यो कार has broken down. तपाईँको कार चाहिँ बिग्रियो. अब तपाईँले विश गर्नुभयो कोही आएर मलाई सहयोग गरिदिए हुन्थ्यो भनेर. आई विश someone would come to help me. अर्को आई विश मैले आफैले बनाउन चाहिँ जानेको भए हुन्थ्यो भनेर चाहिँ तपाईँले विश गर्नुभयो. आई विश आई कुड repair it myself. त्यस्तै गरी I wish I had a new car. ठिक छ. ओके. लास्ट वान. यो चाहिँ मैले तपाईँको लागि छोडिदिएँ, तर एउटा स्याम्पल एन्सर चाहिँ म भन्छु तपाईँहरूको लागि है त. यु आर सर्ट अफ मनी. होइन, तपाईँसँग चाहिँ पैसाको अलिक खाँचो छ भनेदेखि कसैले चाहिँ मलाई सापटी दिए हुन्थ्यो भनेर चाहिँ फर्स्टमा भन्नु पर्यो. त्यसको लागि के भन्न सक्नुहुन्छ? आई विश समवन कुड लेन्ड मी सम मनी. अब अर्को एउटा विश गरौँ. मैले चाहिँ टन्न पैसा कमाएको भए हुन्थ्यो भनेर विश गर्नुभयो. आई विश आई कुड अर्न इनफ मनी. अब अहिले पैसा छैन, म चाहिँ धनी भएको भए हुन्थ्यो भनेर विश गर्नु पर्यो. त्यसको लागि पास्ट टेन्स लगाउँ. आई विश आई वाज वेल्दी. आई विश आई ह्याड लट अफ मनी भनेर भन्न सक्नुहुन्छ. ठिक छ. ओके. यस्तै गरी अगाडि बढौँ. यहाँ छ, यसलाई तल सार्दिउँ. ओके. फिलिङ सरी फर योरसेल्फ भनेर भनेको छ है. आफ्नो लागि चाहिँ यु फिल सरी. अब किन रहेछ त हेरौँ न त है त. वाट माइट यु रिग्रेट इन दिस सिचुएसन युजिङ आई विश इफ ओन्ली अर आई सुडन्ट भनेर भनेको छ. अब एउटा म तपाईँलाई स्ट्रक्चर दिन्छु, त्यो स्ट्रक्चर हेर्नु होला है त. फर्स्टमा आई विश अथवा इफ ओन्ली सँग आई ह्याड प्लस वर्ब3 प्लस अब्जेक्ट आउँछ. यस्तै गरी आई सुडन्टसँग have प्लस verb3 प्लस अब्जेक्ट आउँछ. ठिक छ. ओके. अब यो रिग्रेटको कुरा गरौँ. 1 नम्बर हेर्नुहोस्. यु आर सफरिङ फ्रम सनस्ट्रोक भनेर भनेको छ. सनस्ट्रोक भनेको चाहिँ एकदमै घाम लागेर चाहिँ के भन्छ नेपालीमा टन्टलापुर घाम भन्छ नि होइन. हो, त्यो घाम लागेर चाहिँ टाउको दुख्ने है त. भनेपछि तपाईँले चाहिँ एकदमै घाम लागेर चाहिँ तपाईँलाई चाहिँ गाह्रो भइरहेको छ भनेदेखि तपाईँले चाहिँ अम्ब्रेला लिएर आएको भयो हुन्थ्यो, छाता लिएर आएको भए हुन्थ्यो भनेर चाहिँ कुरा गर्नु पर्यो. भनेपछि आई विश आई ह्याड टेकन, माथिको स्ट्रक्चर हेर्नुहोस्, आई ह्याड टेकन एन अम्ब्रेला विथ मी. ह्याड प्लस verb3. टेक एन अम्ब्रेला विथ मी. यस्तै गरी अब आई स्टुडेन्ट, मैले यो काम नगरेको भए हुन्थ्यो भनेर भन्नु पर्यो. आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन. आई स्टुडेन्ट ह्याभ स्टेड इन द सन. यस्तै गरी 2. वार ह्याज सडनली ब्रोकन आउट एन्ड यु आर स्टक इन यर होटेल भनेर चाहिँ होइन. वार चाहिँ सडनली सुरु भयो, तपाईँ चाहिँ अब आफ्नो होटेलमै थुनिनु भयो, कहीँ जानै मिलेन भनेदेखि अब तपाईँले विश गर्नु पर्यो. आई विश म घरै बसेको भए हुन्थ्यो, म यहाँ किन आएँ भनेर तपाईँ चाहिँ पछुताउँदै हुनुहुन्छ, रिग्रेट गर्दै हुनुहुन्छ. आई विश आई ह्याड स्टेड एट होम. त्यस्तै गरी म यहाँ नआएको भए हुन्थ्यो भनेर आई स्टुडेन्टको प्रयोग गरौँ. आई स्टुडेन्टसँग के आउने भयो? ह्याभ कम
here. I shouldn't have come here. 3 मा के छ your house has burned down भनेर भनेको छ है तपाईको घरमा चाहिँ आगो लागिभयो अब तपाई चाहिँ रिग्रेट गर्दै हुनुहुन्छ I wish मैले चाहिँ फायर ब्रिगेड बोलाएको भए हुन्थ्यो मसँग फायर ब्रिगेडको पहिलेदेखि नम्बर भएको भए हुन्थ्यो भनेर तपाईले एकदमै पछुताउँदै हुनुहुन्छ I wish I had sorry I wish I had called the fire brigade यस्तै गरी मैले चाहिँ अब फायर के को कारणले लाग्यो भन्दाखेरि मैले मैनबत्ती चाहिँ बालेर चाहिँ म बाहिर चाहिँ गएको थिएँ त्यही भएर चाहिँ त्यहीबाट सल्केछ अब मैले रिग्रेट गर्दैछु मैले बालेर नगएको भए हुन्थ्यो मैले निभाएर गएको भए हुन्थ्यो भनेर यु आर इन रिग्रेट हैन पछुताउँदै हुनुहुन्छ म के भन्छु त I shouldn't have left मैले माथिकै स्ट्रक्चर फलो गरेको छु shouldn't have left the burning candle so 4 you feel seasick है त तपाई चाहिँ seasick हुनु भएको छ अब seasick भनेको चाहिँ as you are traveling in a ship or a boat तपाईलाई चाहिँ बोट अथवा शिपको कारणले चाहिँ भमिट आउने टाउको दुख्ने नोजिया हुनेलाई चाहिँ seasick भनेर भन्छ है त तपाई चाहिँ अब एकदमै seasick हुनुभयो भनेदेखि चाहिँ म चाहिँ एज सीबाट नभइकन चाहिँ प्लेनबाट ट्राभल गरेको भए हुन्थ्यो म किन सीमा आएँ भनेर चाहिँ तपाईले चाहिँ यु आर फिलिङ रिग्रेट है त I wish I had traveled by plane त्यस्तै गरी म सिपबाट ट्राभल नगरेको भए हुन्थ्यो भनेर चाहिँ यु आर इन अ रिग्रेट I shouldn't have traveled by the ship and 5 मा के छ you are short of sleep है तपाईलाई चाहिँ निन्द्रा अलि कम भएको छ अनि तपाईलाई चाहिँ अब निन्द्रा कम हुने बित्तिकै अल्छी लाग्ने फेरि निन्द्रा लाग्ने त्यस्तो भइरहेको छ हिजो बेलुका चाहिँ तपाई चाहिँ 2 बजेसम्म फिल्म हेरेर बस्नुभयो बिहान 6 बजे कलेज जानुपर्ने you slept only about 4 hours तपाईलाई चाहिँ निन्द्रा पुगेको छैन भनेपछि अब तपाईले विश गर्नुभयो म त चाँडै सुत्न गएको भए हुनी हैन 10 बजे सुत्न गएको भए हुनी भनेर चाहिँ you are feeling regret I wish I had gone to bed earlier यस्तै गरी म चाहिँ रातभरि फिल्म हेरेर नबसेको भए हुन्थ्यो हैन किन हेरिछु मैले भनेर रिग्रेट गर्दै हुनुहुन्छ I shouldn't have watched the film all night okay similarly 6 हेरौं Okay, 6 मा के छ त someone has just refused to marry you oh my god this is so sad हैन अब कसैले चाहिँ तपाईले चाहिँ म तिमीसँग विवाह गर्न चाहन्छु भनेर भन्नुभयो अनि उसले चाहिँ हैन I don't like you म चाहिँ अरु कसैलाई मन पराउँछु भनेर भनिन् हैन that's so sad नि त ओके अब तपाईले विश गर्नुहुन्छ मैले त उनलाई प्रपोज नगरेको भए हुन्थ्यो ला भनेर चाहिँ you are in regret I wish I had not proposed her र अर्को भनेको चाहिँ मैले सुरुमै उनलाई मन नपराएको भए हुन्थ्यो भनेर पनि you are in a regret हैन I shouldn't have liked her okay 7-1 I will leave up to you है त you are stuck halfway up a mountain in a fog हैन एकदमै फग लागिरहेको छ कुहिरो अगाडि केही पनि नदेखिने आधा चाहिँ माउन्टेनमा चढ्नु भयो एन्ड यु आर स्टक देयर अब तपाईले चाहिँ विश गर्दै हुनुहुन्छ आई विश आई ह्याड लिसन्ड टु द वेदर फोरकास्ट र आई स्टुडन्ट ह्याभ क्लाइम्ड इन दिस सिजन भनेर चाहिँ भन्न सक्नुहुन्छ है त यो चाहिँ भयो हाम्रो युनिट 10 को इम्पोर्टेन्ट ग्रामरको पोर्सन
है। अब यसमा नबुझ्नु भएको केही छ, केही गाह्रो अप्ठ्यारो छ भने यु क्यान कमेन्ट डाउन बिलो, हामी तपाईँलाई चाहिँ सहयोग गर्छौँ। अर यु क्यान कल अस एट इन द गिभन नम्बर इन द डिस्क्रिप्सन बिलो। त्यति भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी मिनिङ इन्टु वर्ड्स कक्षा 12 को बुकमा छौँ है, युनिट 6 मा है, पेज नम्बर 30 र 31 को आज हामी यसको एक्सरसाइज गर्छौँ है। ओके, र तपाईँहरूसँग बुक छ भनेदेखि चाहिँ तपाईँले बुक पल्टाउन सक्नुहुनेछ, पेज नम्बर 30 र 31 है। र अब बुकमै पेन्सिलले गर्नु भए पनि हुन्छ र आफ्नो रफली आइडियाहरू कपीमा लेख्नु भए पनि हुन्छ है त। त्यसो गर्नुभयो भनेदेखि चाहिँ है हामीले टु वे लर्निङ गऱ्यौँ भने चाहिँ एकदम हामीलाई सजिलो हुन्छ नि त है। ओके, ल मैले सुरु गरेँ फर्स्टमा 3 मा छ रिपोर्टिङ वर्ड्स फ्याक्ट भनेर। रिपोर्ट इच कन्भर्सेसन बिलो इन 2 सेन्टेन्सेस युजिङ द वर्ड्स इन ब्राकेट भनेर भनेको छ। 1 मा हेरौँ त। Smith, it was you who stole the car, wasn't it? ब्राउनले भन्छ ननसेन्स, अफ कोर्स आई डिडन्ट है। अब हेर्नुहोस् त, एमा लास्टमा एक्युज छ, अर्को डिनाई छ है। गरौँ 1 को ए। अब स्मिथले चाहिँ ब्राउनले चोरेको हो भनेर आरोप लगायो है। अब आरोप लगाउनु भनेको एक्युज हो नि त हो। अब स्मिथ एक्युज ब्राउन, Smith accused Brown of stealing his car अथवा stealing the car। ठिक छ। अब के छ त हेर्नुहोस् त, ब्राउनले के भनेको छ, ननसेन्स, अफ कोर्स आई डिडन्ट भनेर भनेको छ। अब उसले चाहिँ त्यो आरोप चाहिँ मैले गरेको होइन भनेर डिनाई गर्दैछ होइन, मैले गरेको होइन भन्दैछ। ब्र्याकेटमा डिनाई दिएको छ। ब्राउन denied that he had stolen the car। उसले आफूले कार चोरेको लाई चाहिँ अस्वीकार गर्यो, डिनाई गर्यो। ठिक छ, यसै गरी हामी अरू गरौँ। 2 मा हेर्नुहोस् त, स्मिथले भन्छ बट यर फिङ्गर प्रिन्ट्स वेयर फाउन्ड अल ओभर इट भनेर भन्छ। ठिक छ। अब तर तिम्रो फिङ्गर प्रिन्ट त होइन, औँलाको छापहरू त मेरो गाडीभरि नै भेटिएको छ। अब ब्राउनले भन्छ आम इनोसेन्ट, आई टेल यु इनोसेन्ट होइन। अब म चाहिँ अब इनोसेन्ट भनेको के त, मैले केही पनि नराम्रो काम गरेको छैन, म चाहिँ अपराधीको के हुन्छ त, ठ्याक्क विपरीतार्थक। ओके, वाट एभर, इनोसेन्ट होइन। उसले चाहिँ इन्सिस्ट गर्यो म चाहिँ इनोसेन्ट होइन भनेर, र माथि चाहिँ पोइन्ट आउट गरेको छ स्मिथले। ठिक छ, ब्र्याकेटमा दिएको छ नि त है त्यो वर्बहरू। ए, स्मिथ पोइन्टेड आउट द्याट Brown's fingerprint had been found all over the car। Brown's fingerprints had been found all over the car भनेर भनेको छ। तर के त, ब्राउनले चाहिँ आफू इनोसेन्ट भएकोलाई चाहिँ जिद्दी गर्यो, इनोसेन्ट छु भनेर चाहिँ इन्सिस्ट गर्यो भन्ने कुरा गरौँ। ब्राउन इन्सिस्टेड द्याट ही वाज इनोसेन्ट होइन। माथि आई एम इनोसेन्ट छ, त्यसको रिपोर्टेड फर्म ही वाज इनोसेन्ट। 3 Brown, the owner lent it to me। अब स्मिथले भन्छ इफ यु किप अन लाइङ यु विल बी इन ट्रबल। ठिक छ। अब ब्राउनले के त क्लेम गर्यो, के क्लेम गर्यो त, ओनरले मलाई उधारो दिएको होइन, सापट्टि दिएको। र तर स्मिथले के गर्यो त, वार्न गर्यो, यदि तिमीले झुटो बोल्दैछौ भने तिमी समस्यामा पर्न सक्छौ, यु विल बी इन ट्रबल भनेर भनेको छ। अब यसलाई रिपोर्टेड फर्ममा लेखौँ। अब क्लेम होइन, फर्स्टमा ब्राउनले क्लेम गरेको छ। ब्राउन क्लेम्ड, अघिसम्म होइन भन्थ्यो, अहिले चाहिँ ओनरले चाहिँ मलाई दिएको हो भनेर भन्छ। ठिक छ। ब्राउन क्लेम्ड द्याट द ओनर had
lent it to him. ठिक छ। अब के त स्मिथले त वार्न गरेको छ। स्मिथ warned Brown if he kept on lying, अब माथि you will be छ, तल he would be in trouble. Smith warned Brown if he kept on lying, he would be in trouble. यस्तै गरी 4 मा हेरौँ त। Brown, well, all right, I took the car. Smith, look, if you tell us what happened, you won't be prosecuted. Brown, I had to take it because someone was following me and I used it to escape in. ठिक छ। अब ब्राउनले लास्टमा चाहिँ के गर्यो, एडमिट गर्यो, स्वीकार गर्यो कि मैले त्यो कार लिएको हो। र स्मिथले फेरि भन्यो, यदि तिमीले सच्चा हैन, ट्रुली हैन, झुटो नबोलिकन के भनेको छ, के भएको तिमीले चाहिँ भन्यो भनेदेखि तिमीलाई चाहिँ कारबाही हुने छैन, यु वोन्ट बी प्रोसिक्युटेड भनेर भन्यो। ठिक छ। र ब्राउनले लास्टमा भन्यो, आई ह्याड टु टेक इट, मैले लग्नु पर्यो, किन भन्दाखेरि मलाई कसैले पिछा गरिरहेको थियो र मैले चाहिँ त्यहाँबाट भाग्नको लागि है आई युज्ड इट टु एस्केप इन भनेर भन्यो। ठिक छ। अब यसको फर्स्टमा उसले एडमिट गरेको कुरा चाहिँ हेर्नुहोस् त, ब्र्याकेटमा एडमिट गरेको छ, वेल अल राइट आई टुक द कार भनेपछि ब्राउन एडमिटेड that he had taken the car. B मा अब के चाहिँ गर्दा स्मिथले एस्योर गर्यो हैन, उसले चाहिँ आफ्नो एस्योरेन्स दियो। यदि उसले के भएको हैन सच्चा भन्यो भने चाहिँ तिमीलाई चाहिँ कारबाही हुँदैन भनेर भनेको छ। Smith assured him if he told them what happened, किनकि us छ, उसको them told me what had happened, he wouldn't be prosecuted. ठिक छ। अब सीमा के त लास्टमा उसले चाहिँ एक्सप्लेन गर्यो, मैले किन लगे, किन चोरी भन्ने कुरा चाहिँ भन्यो। ठिक छ। ब्राउन explained that he had to take it because someone माथि के छ त was following छ। अब was following भनेपछि पास्टमा छ, अब पास्ट पर्फेक्टमा जानु भयो, पास्ट पर्फेक्ट कन्टिन्युअस। someone had been following him and he माथि के छ, he used to escape in। अब used to पास्टमा छ भनेदेखि he had used that to escape in। यस्तै गरी अब नेक्स्ट पेजमा छ, पेज नम्बर 31 मा। पेज नम्बर 31 मा छ 4 रिपोर्टिङ verbs influencing and taking action भनेर छ। ठिक छ। चुज one of the verb in the list to report each of the remarks below। माथि हाम्रो दिएको छ promise, advise, suggest, urge, threaten, recommend, insist, beg भनेर छ है त। र त्यसलाई चाहिँ युज गरेर हामीले के त भनेर भन्दाखेरि हामीले चाहिँ रिपोर्ट गर्नु पर्यो भन्ने कुरा छ है त। ओके, त्यो पनि गरिहालौँ। हेर्नुहोस् त 1 मा के भनेको छ त, I can't tell you how important it is for you to give up smoking. He urged me to give up smoking. उसले चाहिँ मलाई आग्रह गर्यो भन्ने कुरा छ। ठिक छ। ओके, अब यस्तै गरी अरू कुरा गरौँ। 2 मा हेर्नुहोस् त, You have got to lend me the money. Oh please भनेर भनेको छ, एकदमै रिक्वेस्ट गरेको छ हैन, मागेको छ भनेर भनेको नि त हो। माग्नु भनेको के, यसो माथिबाट हेर्नुहोस् त कुन चाहिँ ठिक छ त, बेग। ठिक छ, बेग गरेको भनौँ न। He begged me to lend him the money. He begged me to
lend him the money. उसले चाहिँ मसँग बेग गर्यो, हैन, माग्यो, भिख माग्यो, हैन. अब लाइक इफ ही इज समवन तपाईँले नचिनेको, इट्स लाइक बेकिङ. ओके, अब 3 मा हेरौँ. Why don't you paint the ceiling yellow? भनेर, किन तिमीले यो सिलिङमा चाहिँ येल्लो कलर लगाउनु भएन, लगाऊ न त येल्लो कलर भनेर भन्यो. अब उसले मलाई के गरेको हो त, मलाई उसले सल्लाह दिएको, हैन, सजेसन दिएको, सजेस्ट गरेको, सजेस्टेड. he suggested me to paint the ceiling yellow. To paint the ceiling yellow. है, उसले चाहिँ सजेस्ट गरेको भयो. 4 मा हेर्नुहोस् त. I will buy you an ice cream if you are good. हैन, यदि म ज्ञानी भयो भने, राम्रो भयो भने चाहिँ उसले मलाई आइसक्रिम किनिदिने बाचा गर्यो, हैन. अब बाचा भन्ने बित्तिकै के आयो त, प्रमिसको कुरा आयो, हैन, बाचा, हैन. उसले किनिदिन्छु भनेपछि त किनिदिन्छ नि, म राम्रो भएँ भने. He promised me that he would buy me an ice cream, me an ice cream. के त, if माथि के छ, if you are good छ, तल if I was good. He promised me that he would buy me an ice cream if I was good. यस्तै गरी 5 नम्बर हेर्नुहोस् त. 5 नम्बर, I will buy you an ice cream. Sorry, 5 नम्बर, you should spend a week in Scotland. It's lovely. अब तपाईँको चाहिँ होलिडे आउँदैछ, तपाईँ चाहिँ अन्त कतै भन्दाखेरि लन्डन अथवा टर्की अथवा वाटेभर अरू देशमा जाँदै हुनुहुन्छ र तपाईँको साथीले भन्यो तिमीले त स्कटल्यान्डमा गए हुन्छ, एकदमै लभली ठाउँ छ भनेर भन्यो, हैन. उसले चाहिँ मलाई के गर्यो त, हेर्नुहोस् त, माथि हाम्रो प्रमिस सक्यो, सजेस्ट सक्यो, बेग सक्यो, अर्ज सक्यो. अब रिकमेन्ड, उसले हामीलाई रिकमेन्ड गर्यो, उसले हामीलाई एडभाइस गरेको पनि हैन, इन्सिस्ट गरेको पनि, थ्रेटन त गरेको हुँदै हैन. सो he recommended me to spend a week in Scotland. ठिक छ, उसले मलाई रिकमेन्ड गर्यो भन्ने कुरा छ. अब 6 नम्बर हेर्नुहोस् त. नो, I've always told you I'm going to pay भनेर भन्यो. ठिक छ, अब मैले तिमीलाई सधैँ भनिरहेको छु कि मैले चाहिँ तिमीलाई पे गर्छु भनेर. अब त्यो चाहिँ के भयो त, इन्सिस्ट गरेको भयो. he insisted me to pay my bill अथवा पे मी भनौँ न. he insisted me to pay my bill अथवा pay my money or anything. ठिक छ. 7 मा हेर्नुहोस् त. you really ought to have your roof repaired, you know भनेर भन्यो. अब हाम्रो के बाँकी छ, एडभाइस र थ्रेटन बाँकी छ. अब थ्रेटन त पक्कै गरेको होइन, अब एडभाइस दिएको होइन. अब ठ्याक्कै मेरो साथी आएको थियो, मेरो छतबाट पानी चुहिरहेको थियो, उसले चाहिँ अनि मलाई चाहिँ तिमीले चाहिँ त्यो के त रुफ रिपेयर गरे हुन्छ नि भनेर भन्यो, होइन. मलाई एडभाइस दियो, रुफ रिपेयर गर भनेर भन्यो. he advised me to have my roof repaired. He advised me to have my roof repaired. He advised me to have my roof repaired. 8. I will report you to the police if you don't do what I say. हैन, यदि तिमीले मैले भनेको गरेनौ भने म तिमीलाई पुलिसमा रिपोर्ट गर्छु भनेर भन्यो. त्यो त हैन, तपाईलाई चाहिँ थर्काएको भयो, धम्की दिएको भयो, थ्रेटन. ठीक छ. He threatened me to report to police if I didn't do mathi, don't do what I say. Tala, if I
didn't do what he said. What he said. ठिक छ। अब हामीले रिपोर्टिङ वर्ड्समा इन्फ्लुएन्सिङ एन्ड टेकिङ एक्सनमा यो गर्यो। प्रमिस, थ्रेटन, एडभाइस, रिकमेन्ड, सजेस्ट, अर्ज, बेकको कुरा गऱ्यौँ। ठिक छ। ल हामीले यसमा खासै धेरै गरेनौँ, यति गऱ्यौँ है। यति पेज नम्बर 30 र 31 को दुईटा एक्सर्साइज गऱ्यौँ। र अब आउने दिनमा हामी यस्तै गरी अगाडिको एक्सर्साइजहरू गर्छौँ। ठिक छ। ओके, यति भन्दै मैले यो भिडियो यहीँ टुङ्गाएँ। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई। र यसमा केही नबुझ्नु भएको छ, केही तपाईँले चाहिँ कतै थोरै पनि झुक्किनु भएको छ भनेदेखि हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ, अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि मैले यो बुझिनँ, मलाई यो फेरि बुझाइदिनु भनेर तपाईँले भन्नुभयो भनेदेखि, अथवा कुनै पनि सब्जेक्टको है तपाईँले भन्नुभयो भनेदेखि हामी तपाईँलाई फेरि पनि बुझाइदिन। वी विल बी मोर देन ह्याप्पी भन्दै यो भिडियो मैले टुङ्गाएँ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ। जय चन्द्र सूर्य, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्न जाँदैछौँ है, जसमा छ युनिट 6 रिपोर्टिङ भनेर। ओके, ल तपाईँहरूसँग पनि बुक छ भने पेज नम्बर 28 पल्टाउनु होला। आज हामी 28 र 29 को 1 र 2 गर्न जाँदैछौँ है। ओके, फर्स्टमा छ हेर्नुहोस् त, 1 मा रिपोर्टेड स्पिच भनेर भनिएको छ। 1 मा रिपोर्टेड स्पिच, रिपोर्ट द फलोइङ रिमार्क्स बिगिनिङ he told me। अब 1 मा हेर्नुहोस् त, my father is ill, he told me his father was ill है। प्रेजेन्टलाई पास्टमा चेन्ज गरिएको छ है रिपोर्ट गर्दाखेरि। अब यस्तै गरी 2 देखि हामी गरौँ, हुन्छ। ओके, आई विल टेल हर वेन आई सी हर भनेर उसले भन्यो भनेपछि अब मैले कसैलाई रिपोर्ट गर्नु पर्यो। ही टोल्ड मी, ही विल को वुड, ही वुड टेल हर when he, she को past, when he saw her, he told me that he will tell her when he saw her। 3, I've been sleeping very badly, he told me, he अब have been sleeping को केमा चेन्ज हुन्छ त, past perfect continuous। he had been sleeping very badly, he had been sleeping very badly। 4, if they are waiting for you, you ought to go, he told me if है, if अब they are waiting for you लाई अब केमा चेन्ज हुनुभयो, they were waiting for you। if they were waiting for you भनेपछि me हो नि त, waiting for me के छ त, you छ भनेपछि I ought to go, I ought to go। एक्चुअली यसको मैले फेरि पढेँ। if they are waiting for you, you ought to go, he told me if they were waiting for me, I ought to go अथवा I should go भनेर लेख्न मिल्छ। 5, the price of petrol is going to go up भनेर छ भनेपछि he told me the price of petrol कुन टेन्समा छ त्यहाँ हेर्नुहोस् त, प्राइस अफ पेट्रोल कुन टेन्स छ त भन्दाखेरि प्रेजेन्ट कन्टिन्युअस छ। प्रेजेन्ट कन्टिन्युअस पास्टमा चेन्ज भयो, पास्ट कन्टिन्युअस। द पेट्रोल वाज गोइङ टु गो अप, वाज गोइङ टु गो अप। 6, I'm sure she won't mind if you use the phone भनेर भनिएको छ। अब he told me अब he told me he is sure छ नि त माथि I am sure छ, so he was sure। she won't mind को she wouldn't mind if I use को used the phone पास्टमा जाने भयो, if I used the phone। 7, I wasn't invited to the wedding। अब wasn't invited भनेपछि पास्टमा छ हो, अब पास्ट आएपछि चाहिँ hadn't आउँछ है। he told me that he
hadn't been invited to the party. He hadn't been invited to the weddings. Party in a wedding, my bad, same thing. He hadn't been invited to the wedding. 8. I have had my car serviced. भनेपछि he told me. He अब have भनेपछि have केमा चेन्ज गर्नु had. He had had his car serviced. He had had his car serviced. अब 9 मा I'm reading that book you lent me. He told me. He अब I'm reading को he was reading that book अब you भनेपछि मैले हो नि त I lent him. He told me that he was reading that book I lent him. 10. They don't play as much tennis as they used to. He told me they अब don't छ भनेपछि पास्टमा चेन्ज हुन्छ प्रेजेन्टमा छ. They didn't play as much as tennis as they used to. He told me they didn't play as much as tennis they used to. 11. हेर्नुस् त पेज नम्बर 29 नेक्स्ट पेजमा छ 11 to 12. Since they have already got one, there's no pointing in giving them one. He told me since they have already got one छ हैन. have छ भनेदेखि had मा चेन्ज हुन्छ. They had already got one. अब there is no point छ भनेपछि there was no point. There was no point in giving them one. हैन. Okay. 12. You look as if you haven't eaten for weeks. He told me I looked as if I hadn't. I hadn't eaten for weeks. He told me I looked as if I hadn't eaten for weeks. ठीक छ. ओके. यस्तै गरी हामी सेकेन्डमा जाउँ. सरप्राइज भनेर छ हैन. टपिकको नाम नै रमाइलो छ. सरप्राइज. Okay. Respond with surprise to each of the following in 3 different ways. Use this expression in your answer. Told me, अनि thought, didn't, tell me. त्यस्तै गरी didn't realize र no छ हैन. यो चाहिँ हाम्रो ठ्याक्कै स्टुडेन्ट बुकमा चाहिँ कन्फ्लिक्टिङ रिपोर्ट्सको चाहिँ ठ्याक्कै तल छ है त. ओके. अब 1 नम्बरको पहिला एक्जाम्पल हेरौँ. I've been reading a book of Spanish poetry. Really? I didn't know you liked poetry. What? But you told me last week you had forgotten all your Spanish. But I thought you were reading those Italian plays भनेर भनेको छ. ठीक छ. ओके. 2 मा हेरौँ त. I'm afraid I can't afford to come to the concert भनेर भनेको छ. भनेदेखि अब माथिकै प्याटर्नमा हेरौँ. Really? हेर्नुस् त. I didn't know you were broke. हैन. तिमीसँग चाहिँ पैसा छैन हैन. तिमी चाहिँ टट्टुटाट छौ भनेर भन्छ नि त हैन. हो नेपाली वर्ड हो. तिमीसँग पैसा छैन भन्ने कुरा मलाई थाहा थिएन. Really? I didn't know you were broke. यस्तै गरी अब सेकेन्ड प्याटर्न हेरौँ. सेकेन्ड टेम्प्लेट माथिको what? But you told me earlier you had enough money to come to the concert. You had enough money to come to the concert.
concert. C मा हेर्नुस्. But I thought अब चाहिँ you were. But I thought you were rich गरौँ न. But I thought you were rich. ठिक छ, तिमी धनी छौ जस्तो लाग्थ्यो हैन. I thought you were rich. तर अहिले चाहिँ I can't afford to come to the concert भनेर भन्छौ भन्ने कुरा छ. ठिक छ. ओके. यस्तै गरी 3 नम्बर हेर्नुस्. My 2 daughters are coming to stay with me during the holidays. अब एले भन्छ हैन, अब सरप्राइज हुनु त पर्यो नि हैन. टपिक नै सरप्राइज छ. रियली मलाई त तिम्रो डटर छ भन्ने कुरा नै थाहा थिएन. रियली I didn't know you had 2 daughters. सरप्राइज हुनु पर्यो नि त हैन. Really? I didn't know you had 2 daughters. B. अब what? But you told me last week. उनीहरू चाहिँ होलिडेमा जाँदैछन् भनेर भन्यौ तिमीले लास्ट विक. तर अहिले त के र होलिडेमा चाहिँ तिमीकोमा आउँछौ भनेर भन्यो हैन. होलिडेमा फ्रान्स जान्छु भनेर चाहिँ भनेको थियो तिम्रो चाहिँ डटरहरुसँग हैन. ओके. बट यु टोल्ड मी लास्ट विक दे वर गोइङ हैन. डटरको मात्रै कुरा गरौँ. दे वर गोइङ टु फ्रान्स अन होलिडे. है सरप्राइज हुनु पर्यो नि. लास्ट विक चाहिँ अब फ्रान्स जान्छन् मेरो 2टा छोरीहरू भनेर भनेको छ. तर के रे अहिले चाहिँ होलिडेमा मसँग बस्न आउँदैछन् भनेर भनेको छ. ओके. सरप्राइजकै कुरा गरौँ. अब थर्डमा बट आई थट अब मैले त भन्ठानेको थिएँ उनीहरू चाहिँ तिमीकोमा हैन कि तिम्रो चाहिँ उनीहरूको ग्रान्ड प्यारेन्ट्सकोमा चाहिँ भिजिट गर्ने भन्ने जस्तो लागेको थियो. तर हैन रहेछ. बट आई थट दे वर going to visit grandparents भनेर भन्ने. ठिक छ. सरप्राइज त हुनु परिहाल्यो. 4. Don't get too friendly with George. He is an awful bore भनेर भनेको छ हैन. धेरै जोर्जसँग फ्रेन्डली नहो. उ चाहिँ एकदमै बोरिङ छ हैन. एकदमै अल्छी लाग्दो छ. कामै नलाग्ने छ भनेर भनेको. रियली मैले माथिकै टेम्प्लेट फलो गर्दैछु हाम्रो एक्जाम्पलको अनुसार. रियली आई डिडन्ट नो. मलाई त थाहा नै थिएन ऊ यस्तो बोरिङ पर्सन छ भनेर. आई डिडन्ट नो ही वाज such a boring person. Really? I didn't know he was such a boring person. B. What? तर तिमीले हिजो मात्रै भनेको हैन उ चाहिँ एकदम फनी छ भनेर हैन. तर अहिले भन्छौ he is an awful bore भनेर. But you told me yesterday he was quite funny. ठिक छ. But you told me yesterday he was quite funny. C. But I thought के चाहिँ लेख्ने त अब हेर्नुस् त. But I thought it would be fun to be around him भनेर लेख्न सक्नुहुन्छ. ठिक छ. यसरी. ओके. अब नेक्स्ट पेजमा एउटा हाम्रो लास्ट फाइनल एउटा बाँकी छ 5 नम्बरमा. हेर्नुस् त. 5 नम्बरमा कम राउन्ड टु डिनर टुनाइट. आइएम कुकिङ एन इनर्मस मिल भनेर भनेको छ. आज बेलुका आउन त बेलुका यतै खाना खान मैले एकदमै भव्य खाना पकाउँदैछु भनेर भन्यो हैन. रामले भन्यो है त. रामको कुरा नगरेको धेरै भइसक्यो आजकल. ओके. रामकै कुरा गरौँ हैन. अब हेर्नुस् त. रियली हैन. अब सरप्राइज हुनु पर्यो नि त. रियली मलाई त तिमीले मान्छे इन्भाइट गर्दैछौ भन्ने कुरा नै थाहा थिएन भनेर भनौँ न. रियली आई डिडन्ट नो you were inviting people for dinner
गरौँ न फर डिनर रियली आई डिडन्ट नो यु वर इन्भाइटिङ पिपल फर डिनर होइन अब कहिले खाना चाहिँ नपकाउने मान्छे कहिले खाना खान नबोलाउने मान्छेले चाहिँ तपाईँलाई चाहिँ एक्कासी होइन कम राउन्ड टु डिनर टु नाइट आई एम कुकिङ एन्ड इनर्मस मिल भनेर भन्यो भने त तपाईँ सरप्राइज नै हुनुहुन्छ नि होइन ओके रियली आई डिडन्ट नो यु वर इन्भाइटिङ पिपल फर डिनर बी वाट तर के अरे तिमीले त भनेको थियो तिमीलाई चाहिँ खानै पकाउन आउँदैन तिमी चाहिँ एकदम हरिबल कुक हौ भनेर भनेको थियो होइन तिमीले चाहिँ जे खाना पनि मिठो बनाउँदैनौ भनेर भनेको थियौ तर आज त फेरि मान्छे बनाउँदैछौ एकदमै भव्य खाना बनाउँदैछु पनि भन्छ होइन सरप्राइज त हुनु परिहाल्यो बट यु टोल्ड मी यु वर अ horrible cook. But you told me you were horrible cook. Double O भएछ You were horrible cook. ठिक छ अब हाम्रो लास्टमा छ बट आई थट तर मैले त भन्ठानेको थिएँ आज त तिमी बाहिर खाना खान जाँदैछौ भनेर भन्ठानेको थिएँ बट आई थट यु वेयर going out for dinner tonight. ठिक छ एकचोटि यो फेरि पढौँ 5 है come round to dinner tonight. I'm cooking an enormous meal. Really? I didn't know you were inviting people for dinner. What? But you told me you were a horrible cook. But I thought you were going out for dinner tonight. भनेर भन्न सक्यो ठिक छ ओके यो त भयो हाम्रो दुईटा एक्सरसाइज है त पेज नम्बर 28 र 29 को र यस्तै गरी आउने भिडियोमा हामी यसरी नै अगाडिको एक्सरसाइजहरू गर्ने नै छौँ तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव दिनुहोला र यसको रिलेटेड हामीले अर्को स्टुडेन्ट बुकको पनि एक्सरसाइजहरू गरेका छौँ डिस्कस गरेका छौँ त्यो पनि हेर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय पीस नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ आज हामी कक्षा 12 को मिनिङ इन्टु वर्ड्सको वर्कबुकको एक्सरसाइज गर्दैछौँ है जसमा छ युनिट 9 मा पेज नम्बर 44 एन्ड 45 मा है 3 मा चेकिङ अप छ 4 मा करेक्टिङ भनेर छ हामी यो दुईटा कुराहरू गर्छौँ हुन्छ ओके अब फर्स्टमा पेज नम्बर 44 पल्टाउनु होला अब तपाईहरुसँग पनि बुक छ भनेदेखि टक्क अगाडि बुक राख्नु होला र अब बुकमा लेख्न मिल्छ भनेदेखि बुकमै लेखेर तपाईले प्र्याक्टिस गर्नु होला नत्र भनेदेखि कपीमा पनि लेख्न सक्नुहुन्छ है ओके 3 मा छ चेकिङ अप भनेर छ जसमा छ आस्क क्वेशन्स बिगिनिङ इज वाज इट एज इन द एक्जाम्पल्स भनेर भनेको छ हामीलाई एक्जाम्पल दिएको छ त्यसलाई नै फलो गरेर अरु गर्नु पर्यो है मैले एक्जाम्पल पढेँ 1 एक्सक्युज मी सर डिड यु अर्डर 3 स्टेक्स अर 4 भनेर भनेको छ एक्सक्युज मी सर वाज इट 3 अर 4 स्टेक्स दैट यु अर्डर्ड है चेक गरेको फेरि कन्फर्म गरेको त्यस्तै गरी 2 मा हैज योर फादर बीन हेल्पिङ यु विथ योर होमवर्क अर हैज योर मदर भनेर भनेको छ इज इट योर फादर अर योर मदर who has been helping you with your homework ठीक छ यस्तै गरी अब हामी अरु गर्नु पर्यो हेर्नुस् त 3 मा 3 देखि गरौँ डु रिमाइन्ड मी डिड वी लास्ट मेट इन पेरिस अर मैड्रिड मलाई सम्झाउ त हामी पेरिसमा भेटेको कि मैड्रिडमा भनेर भनेको छ अब यसलाई हामीले चेकिङ अपको कुरामा हामीले इज अर वाज इट को कुरा गर्नु पर्यो डु रिमाइन्ड मी was it do remind me was it Paris or Madrid where we last met was it Paris or Madrid where we last met अथवा डु रिमाइन्ड मी वाज इट इन पेरिस अर मैड्रिड दैट वी लास्ट मेट भनेर पनि भन्न सक्यो है ओके सिमिलरली अब 4 नम्बर हेरौँ आई हैव कम्प्लिटली फरगटन डु वी हैव टु कम अर्ली टुमारो अर द डे आफ्टर
हैन मैले त पुस्तकै बिर्सेँ भोलि चाँडै आउनु पर्ने हो कि पर्सि चाँडै आउनु पर्ने हो अब तपाईले भन्नुहुन्छ इज इट अब आई हैव कम्प्लिटली फरगटन लेख्ने गरौँ न आई हैव कम्प्लिटली फरगटन I've completely forgotten के त भन्दाखेरि is it tomorrow or the day after or the day after that we have to come early अथवा तपाईले सिम्पली इज इट टुमारो or the day after that we have to come early मात्रै लेखे पनि हुन्छ है त अगाडि I have completely forgotten लेखे पनि हुन्छ नलेखे पनि हुन्छ अब 5 नम्बर हेरौँ he is engaged to a Japanese girl I think or maybe she's Chinese हैन उ चाहिँ जो के छ उ चाहिँ जापानिज गर्लसँग इन्गेज भएको हो कि चाइनिज गर्लसँग अब हामीले इज इट लगाउनु पर्यो अब यसमा वाज हामीले लगाउँदैनौँ किनकि यहाँनिर केमा छ त प्रेजेन्टमै कुरा गरेको छ इज इट अ जापानिज गर्ल इज इट अ जापानिज गर्ल जापानिज or Chinese girl or Chinese girl that he is engaged to is it a Japanese or Chinese girl that he is engaged to similarly 6 मा हेरौँ do you grow flowers or vegetables in your garden भनेर भनेको छ is it flowers or vegetable that you grow in your garden हेर्नुस् त सजिलो छ is it अथवा was it लगाउनु पर्यो दुईटामा एउटा is it flowers or vegetable that you grow in your garden भनेर भनेको छ 7 मा Did you want to speak to the manager or assistant manager है did you भनेको छ past अब was it को कुरा गरौँ was it manager or assistant manager that you wanted to speak to was it manager or the assistant manager that you wanted to speak to हैन was it manager or the assistant manager that you wanted to speak to अब चाहिँ हामीले was it को प्रयोग गर्यौं ठीक छ सिमिलरली 8 मा हेरौँ sorry I can't remember are you going to London by bus or by train हैन मैले सम्झिन सकिन तिमी लन्डन बसमा जाँदैछौ कि ट्रेनमा जाँदैछौ भन्ने कुरा गरेको छ I can't remember is it by bus or by train is it by bus or by train that you are going to London Similarly 9 John's father owns a garage doesn't he or I'm thinking of Tony हैन जोनको फादर हैन बुवाले चाहिँ गराज चाहिँ ओन गर्नुहुन्छ हैन र कि त टोनीको फादरले हो भनेर भनिएको छ अब तपाईले यसमा चाहिँ चेक गर्नु पर्यो इज इट जोन्स फादर or टोनीज फादर अथवा टोनीज who owns a garage भनेर भन्न सक्नुहुन्छ इज इट जोन्स father or Tony's who owns a garage भनेर भन्नुहुन्छ ठीक छ 10 Can you remind me
Are the Spencers arriving on Saturday or Sunday? तिमीले मलाई रिमाइन्ड गर्न सक्छौ स्पेन्सर्सहरू स्याटरडे आउँदैछन् कि सन्डे आउँदैछन् भनेर? क्यान यु रिमाइन्ड मी है? के त हाम्रो माथिको टपिक नै छ चेकिङ अप होइन? फेरि तपाईँ चेक गर्दै हुनुहुन्छ, कन्फर्म गर्दै हुनुहुन्छ. क्यान यु रिमाइन्ड मी, इज इट अन स्याटरडे? Is it on Saturday or Sunday when the Spencers are arriving? When the Spencers are arriving. ठिक छ? ओके. अब यस्तै गरी हाम्रो अर्को छ 4 मा करेक्टिङ भनेर है. तपाईले पेज नम्बर अब टर्न गर्नु होला. पेज नम्बर 45 मा छ 4 है, करेक्टिङ भनेर छ. करेक्टिङ भनेर छ जसमा छ करेक्ट द स्टेटमेन्ट्स बिलो भनेर छ है. ओके, त्यहाँ छ के त 1 मा चार्ल्स डिकेन्स वाज बोर्न इन स्ट्यानफोर्ड अन एभन भनेर भनेको छ. अब करेक्टिङको कुरा गरौँ. हेर्नुहोस् त, इट वाजन्ट चार्ल्स डिकेन्स हु वाज बोर्न इन स्ट्यानफोर्ड अन एभन. इट वाज सेक्सपियर. हेर्नुहोस् त, पहिला चाहिँ गलत इन्फर्मेसन भनेको रहेछ. अब त्यसलाई चाहिँ करेक्ट बनाएर लेख्नु पर्यो. ठिक छ? इट वाजन्ट चार्ल्स डिकेन्स होइन स्ट्यानफोर्ड अन एभनमा जन्मेको. को हो त? सेक्सपियर हो. इट वाज सेक्सपियर. अब यस्तै गरी हामी अरू कुरा गर्छौँ. यहाँ टन्नै दिएको छ है त. करेक्टिङ पहिला बिग्रेको छ, अब हामीले सच्याएर गर्नु पर्यो. त्यो त होइन नि, यो त यस्तो हो भन्नको लागि. ठिक छ? 2 मा हेर्नुहोस् त, डक्टर्स look after your teeth. Doctors look after your teeth. Doctors look after your teeth भनेर भनेको छ. डक्टरहरूले चाहिँ तपाईँको दाँतलाई हेर्नुहुन्छ, चेक गर्नुहुन्छ. हो त? सही कुरा हो त? अलि होइन नि है त. केले हो त? डेन्टिस्टले हो. डक्टरले त अरू बिरामी होइन, दाँत बाहेक अरू बिरामीलाई हेर्नुहुन्छ. इट इजन्ट. अब माथिको हेर्नुहोस् त. अब माथि त अब त्यो त पास्टमा भएको भएर सेक्सपियर्स, त्यसपछि चार्ल्स डिकेन्सको चाहिँ पास्टमा भएको भएर वाज भयो. तर तल हेर्नुहोस् त, प्रेजेन्टको कुरा छ है. इट इजन्ट अ डक्टर हु लुक्स आफ्टर your teeth. अब मैले यहाँनिर अ डक्टर राखेँ, त्यहाँनिर डक्टर्स छ. डक्टर्स राखेपछि अ राख्न मिल्दैन. इट इज एन डक्टर्स हु लुक आफ्टर your teeth. को हो त? इट इज डेन्टिस्ट होइन, डेन्टिस्टले हेर्ने हो. इट इज डेन्टिस्ट. ठिक छ? ओके. यस्तै गरी 3 मार्को पोलो डिस्कभर्ड अमेरिका. Marco Polo discovered America. अब मार्को पोलोले डिस्कभर गरेको हो त? खै, आई डोन्ट थिङ्क सो. कसले हो त? होइन, तपाईँले सोसियल पढ्नु भएको छ, हिस्ट्री पढ्नु भएको छ भनेदेखि कसले हो त? क्रिस्टोफर कोलम्बसले हो भन्ने कुरा पढ्नु भएको छ, मार्को पोलोले होइन. ठिक छ? इट वाजन्ट मार्को पोलो. It wasn't Marco Polo who discovered America. It was Christopher Columbus. It wasn't Marco Polo who discovered America. अब कसले हो त भनेर भन्दाखेरि कसले हो त? It was Christopher Columbus. It was Christopher Columbus. I think Marco Poloले maybe India, Asia discover गरेको हो. Similarly, 4 मा के छ? The sun causes the tides भनेर भनेको छ. The sun causes the tides.
द सन कजेस द टाइड्स भनेको छ। सनले टाइड क्रिएट गर्ने हो त होइन, केले हो? मुनले हो। इट इजन्ट, प्रेजेन्टको कुरा छ। इट इजन्ट सन विच कजेस द टाइड, विच कजेस द टाइड, विच कजेस द टाइड, केले हो त? मुनले हो है। मुनले गर्दाखेरि चाहिँ समुद्रमा छाल आउने गर्छ होइन, मुनको ग्राभिटीले गर्दाखेरि है। तपाईँ चाहिँ साइन्सको विद्यार्थी हुनुहुन्छ भनेदेखि यो चाहिँ अभियसली थाहा हुन्छ है त। ओके, इट इजन्ट सन विच कजेस द टाइड, इट इज मुन होइन, मुनले गर्दाखेरि चाहिँ के आउँछ त? टाइड आउँछ भन्ने कुरा छ। यस्तै गरी अनि ठ्याक्कै मुन नै हेरेर नै होइन अब त्यो समुद्रमा कतिको छाल आउँछ त भन्ने कुरा पनि प्रेडिक्ट गर्न सकिन्छ भन्ने कुरा छ। यस्तै गरी 5 मा डेमोक्रेसी स्टार्टेड इन इटली, डेमोक्रेसी स्टार्टेड इन इटली हो त? डेमोक्रेसी इटलीमा स्टार्ट भएको हो त? होइन, त्यो चाहिँ ग्रिसको एथेन्समा स्टार्ट भएको हो होइन। डेमोक्रेसी भनेको के त? अब्राहम लिङ्कनले भनेको फर द पिपल, बाई द पिपल, टु द पिपल होइन। सबै चाहिँ पिपुलले नै डिसाइड गर्ने होइन, लिडर पनि पिपुल नै लिडर हुने। यस्तै गरी हरेक कुरा मान्छेको हितमा हुने चाहिँ रुल्स छ जुन, त्यसलाई डेमोक्रेसी भनिन्छ होइन। आई डोन्ट निड टु एक्सप्लेन, तपाईँहरूलाई थाहा छँदैछ। अब डेमोक्रेसी स्टार्ट भएको होइन, अब हामीले करेक्ट गर्नु पऱ्यो। हेर्नुहोस् त, हाम्रो टपिक नै करेक्टिङ भनेर छ। अब यसलाई करेक्ट गर्नु पऱ्यो। इट वाजन्ट इन इटली वेयर डेमोक्रेसी स्टार्टेड, वेयर डेमोक्रेसी स्टार्टेड, कहाँ भएको थियो त? एथेन्समा, ग्रिसको एथेन्समा। इट वाज इन एथेन्स, एथेन्स ग्रिस पनि लेखौँ। इट वाज इन एथेन्स ग्रिस, ठिक छ। यस्तै गरी 6 मा हेर्नुहोस् त, अगाथा क्रिस्टीन रोड द जेम्स बन्ड सिरिज है। अगाथा क्रिस्टी wrote the James Bond series. The James Bond stories भनेर भनेको छ। अब हो त? हो कि होइन? होइन। किन होइन भनेर भन्दाखेरि यो त को त? इयान फ्लेमिङले लेखेको हो। को त? इयान फ्लेमिङले लेखेको, सो होइन है। ओके, अब हामीले लेख्नु पर्यो इट वाजन्ट के त? इट वाजन्ट अगाथा क्रिस्टी who wrote the James Bond series. It was Ian Fleming. It wasn't Agatha Christie who wrote the James Bond stories. The James Bond stories. यहाँ फुल स्टप देखिएको भएर यहाँ फुल स्टप जस्तो देखियो। ओके, स्टोरिज को हो त? इट वाज इयान फ्लेमिङ, इट वाज इयन फ्लेमिङ, इट वाज इयन फ्लेमिङ, ठिक छ। ओके, सिमिलरली अब अगाडि बढौँ। अगाडि के छ त? इन्डिया हैज लार्जेस्ट पपुलेसन इन द वर्ल्ड भनेर छ हैन। 7 मा India has the largest population in the world. इन्डियाको वर्ल्डमा सबैभन्दा धेरै जनसङ्ख्या छ, हो त भन्ने कुरा गरेको छ। has the largest population in the world, ठिक छ। अब हो त? होइन, कुन हो त? चाइनाको हो है। ओके, it isn't
It isn't India that has a largest population in the world. कुन हो त? It is China. ठिक छ, चाइनाको हो। अब सुन इन्डिया चाहिँ टपमा आउँछ होला, किनकि 1.4 र 1.3 छ हैन। अब त्यसमा चाहिँ चाँडै नै क्रस हुन्छ भन्ने कुरा छ है त। ओके, सिमिलरली अब हाम्रो लास्ट छ मार्टिन लुथर किङ। Martin Luther King was assassinated in Dallas हैन। मार्टिन लुथर किङ चाहिँ डालसमा एसेसिनेट गरेको हो भनेर भनेको छ हैन। अब यसलाई करेक्ट गर्नु पर्यो, पास्टमा छ, त्यही भएर इट वाजन्ट मार्टिन लुथर किङ who was assassinated in Dallas. अब को थियो त भन्दाखेरि थाहा छ तपाईहरुलाई? जोन केनेडी in Dallas. It was जोन केनेडी। ठीक छ, it was जोन केनेडी है त। ठीक छ, 35th प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स जोन केनेडीलाई चाहिँ मारिएको थियो है। ठीक छ, ओके, यो त भयो हाम्रो करेक्टिङको। अनि योभन्दा अगाडि हामीले गऱ्यौँ चेकिङ अप है। यो दुईटा हामीले गऱ्यौँ यो भिडियोमा। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो, तपाईँले कतिको बुझ्नुभयो, बुझ्नु भएन, हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ, अथवा हाम्रो डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। हुन्छ, ल त्यति भन्दै अब केही सल्लाह सुझाव छ भनेदेखि पनि अवश्य भन्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ। अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, 𝘀𝗁𝘂𝗀, पिस। नमस्ते, नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। आज हामी कक्षा 12 को युनिट 8 मिनिङ इन्टु वर्ड्सको वर्कबुक गर्दैछौँ है। ओके, तपाईँहरूसँग बुक छ भनेदेखि पेज नम्बर 38 पल्ट आउनु होला। आज हामी पेज नम्बर 38 मा जुन 1 छ इफेक्ट्स वर्ब भनेर, र पेज नम्बर 39 मा छ 3 है, पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ, त्यसको बारेमा हामी एक्सरसाइज गर्छौँ। हुन्छ, ओके। अब फर्स्टमा चाहिँ पेज नम्बर 38 को 1 बाटै जाउँ। इफेक्ट्स भनेर छ, के भनेको छ त, कसरी गर्ने त यहाँ एकचोटि हेरौँ त। रिवाइज द सेन्टेन्सेस अबाउट सुपरमार्केट्स बिलो बिगिनिङ विथ द वर्ड्स गिभन, युज एन एप्रोप्रिएट वर्ब फ्रम द लिस्ट फर इच एन्सर भनेर भनेको छ। इन्करेज, डिस्करेज, इनेबल, सेभ, अलो, फोर्स, मेक इट इजियर, मेक इट मोर डिफिकल्ट भनेर छ हैन। अब तपाईँले कुन चाहिँ सुइटेबल हुन्छ त त्यसको त्यो राखेर गर्नु पर्यो। 1 मा हेर्नुहोस् त, गरेको छ पहिले, पिपुल टेन्ड टु बाई मोर इन सुपरमार्केट्स बिकज अफ ओपन डिस्प्ले भनेपछि द ओपन डिस्प्ले इन्करेजेस पिपुल टु बाई मोर भन्ने कुरा आयो है। अब यस्तै गरी 2 देखि हामी गरौँ। हुन्छ, ओके। पिपुल क्यान अल्सो स्टिल थिङ्स मोर इजिली बिकज अफ द ओपन डिस्प्ले। ठिक छ, अब त्यसले चाहिँ इजी बनाउँछ भन्ने कुरा। अब ठ्याक्कै मैले माथि हेरेँ हेर्नुहोस् त, मेक इट इजियर भनेर छ नि त। द ओपन डिस्प्ले मेक्स इट इजियर फर पिपल टु स्टिल थिङ्स। द ओपन डिस्प्ले मेक्स इट इजियर टु स्टिल थिङ्स मोर इजिली। अझै मोर इजिली पनि, मोर इजिली थप्नु परेन, किनकि माथि मेक्स इट मोर इजियर भनेर हामीले भनिसक्यौँ नि त होइन। फेरि किन मोर इजिली होइन, किन रिडन्डेन्ट बनाउने त होइन। माथि हामीले इजियर भनिसक्यौँ। द ओपन डिस्प्ले मेक्स इट इजियर टु स्टिल थिङ्स। 3, देयर इज अ वाइड रेन्ज अफ गुड्स सो यु क्यान डु अल यर सपिङ इन वान प्लेस। द वाइड रेन्ज अफ गुड डट। अब हेर्नुहोस् त, माथि के चाहिँ हुन्छ त, हामीलाई चाहिँ अब इनेबल गर्छ भन्ने कुरा गऱ्यो। माथि हाम्रो वर्ड हेर्नुहोस् त, इनेबल छ नि त। द वाइड रेन्ज अफ गुड्स इनेबल्स यु टु डु अल यर सपिङ इन वान प्लेस। द वाइड रेन्ज
of goods enables you to do all your shopping in one place. The wide range of goods enables you to do all your shopping in one place. 4. Some supermarkets use cameras so that people are less likely to steal things. The use of cameras, अब क्यामेराले चाहिँ मान्छेलाई डिस्करेज गर्छ stealing things, from stealing things. The use of cameras discourages, मान्छे चाहिँ चोरी गर्न जान्छु भनेको हुन्छ, क्यामेरा देख्ने बित्तिकै एकदमै निराश भएर डिस्करेज भएर फर्किन्छ. The use of cameras discourages people from stealing things. Similarly, 5. Most supermarkets have a car park next door so customers don't have to carry their shopping a long way. भनेपछि अब हाम्रो अब माथि हेर्नुस् त के छ त एउटा गुड वर्ड चुज गर्नुस् त सेभ प्रयोग गरौँ न. Having a car park next door save the customer from carrying their bags, their shopping a long way. From carrying their shopping a long way. Having a car park next door save the customer from carrying their shopping a long way. 6. Supermarkets buy in bulk so they can sell things at cut prices भनेर छ हैन. हो buying in bulk के त allow को कुरा गरौँ. Buying in bulk allows supermarket to sell things at cut prices. यस्तै गरी 7 मा because supermarkets sell things at cut prices, smaller shops have to lower their prices too. हैन. अब सुपरमार्केटले आफ्नो प्राइस कट गर्यो भने त स्मल शपहरूले पनि गर्नु पर्यो नि त. उनीहरूले त बाध्यताले गर्नु पर्यो. उनीहरूलाई त के भयो, फोर्स भयो नि त. हो हाम्रो त्यहाँ माथि पनि हेर्नुस् त फोर्स भन्ने शब्द छ नि त. हो सो verb the cut prices in supermarkets forces smaller shops to lower their prices too. 8. Because of the competition from supermarkets, it's harder for smaller shops to stay in business. हैन. अब हाम्रो माथि हेर्नुस् त make it more difficult भनेर छ. The competition from supermarkets makes it more difficult for smaller shops to stay in business. ठीक छ. यो त भयो हाम्रो पेज नम्बर 38 को इफेक्ट हैन, verbs भनेर गर्यौं. अब पेज नम्बर 39 मा छ. पेज नम्बर 39 मा हेर्नुस् त 3 मा पोजिटिभ एन्ड नेगेटिभ एडभाइस भनेर छ. ठीक छ. 3 नम्बरमा positive and negative advice.
Complete the following sentences with there is a point अथवा it's not worth अथवा might as well. के प्रयोग गर्न मिल्यो त हाम्रो यहाँ दिएको छ ए मा there is no point अथवा it's not worth र अर्को चाहिँ might as well है might as well. ओके फर्स्टमा हेरौँ त हाम्रो 1 मा के दिएको छ त since they don't appreciate good food anyway हैन उनीहरुले चाहिँ good food appreciate गर्दैनन् भनेदेखि there is no point in cooking them anything special हैन उनीहरुलाई चाहिँ केही स्पेशल बनाएर खान दिनमा अर्थै रहदैन it's not worth it है यस्तै गरी you might as well heat up something out of a tin तिमीले केही हैन क्यानको फुड हिट गरेर दिए पनि हुन्छ किन त उनीहरुले त एप्रिशिएट नै गर्दैनन् ठीक छ ओके यस्तै गरी हामी अरु गरौँ है सजिलो छ 2 if the theater never fills up anyway ठीक छ अब थिएटर चाहिँ फिल नै हुँदैन हैन अब त्यो के त पुरै भरिदैन भनेदेखि अब टिकट चाहिँ एडभान्समा बुक गरेर कहिले पनि त्यो वर्थ हुन्छ त हुँदैन अथवा के रे एडभर्टाइज गरेर कहिले पनि वर्थ हुन्छ त हुँदैन देयर इज नो पोइन्ट ठीक छ ओके मैले लेखेँ देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स द टिकट हैन किन त एडभान्समा बुक गर्नु हैन त्यही अन द स्पोट नै गएर किने भइहाल्यो नि कहिले फिल नै हुँदैन तपाईले सिट नपाउने चिन्तै हुँदैन देयर इज नो पोइन्ट इन बुकिङ द टिकट इन एडभान्स अथवा इट इज नट वर्थ बुकिङ द टिकट इन एडभान्स यस्तै गरी यु माइट एज वेल को कुरा गरौँ तिमीले काउन्टरमै गएर किने पनि हुन्छ यु माइट एज वेल as well buy a ticket in counter itself हैन अब हल कहिले पनि फुल नहुने भएपछि एडभान्समा किनेर केही पनि पोइन्ट भएन तिमीले त्यही गएर किने पनि भइहाल्छ नि भन्ने कुरा गरेको छ अब 3 मा हेरौँ since you are only going to read the book once अब तपाईले के भन्नुहुन्छ त तिमीले एकचोटी पढ्ने त हो नि अब त्यो बुक किनेर फाइदै छैन त्यो बुक मसँग छँदैछ नि भन्ने कुरा गरौँ न हैन अथवा अरु कोही साथीसँग बरो गरे नि भइहाल्यो नि भन्ने कुरा गरौँ इट्स नट वर्थ को कुरा गरौँ अथवा देयर इज नो पोइन्ट इट्स नट वर्थ इन बाइङ दैट बुक इट्स नट वर्थ इन बाइङ दैट बुक अथवा there is no point in buying that book यस्तै गरी you might as well take my book अथवा you might as well borrow it from your friend you might as well borrow it from your friend अथवा you might as well take my book एकचोटी पढ्ने त हो नि किनेर के काम त्यो त वर्थ नै छैन त्यति महँगो बुक हैन अथवा मेरो बुक लिए पनि हुन्छ भन्ने कुरा गरेको छ है ओके यस्तै गरी 4 मा if they are going to televise the match live हैन यदि उनीहरुले अब म्याच भइरहेको छ मानौ फुटबल म्याच हैन दशरथ रंगशालामा चाहिँ के त फुटबल म्याच हुँदैछ एकदमै के रे इन्टरनेशनल लेभलको लाइक के इन्डिया एन्ड नेपालको म्याच हुँदैछ टिभीमा लाइभ आउँदैछ भनेदेखि स्टेडियममा जानुमा अर्थ हुन्छ त त्यहाँ पनि अब स्टेडियममा गएर हेर्नुको नि मजा त छुट्टै छ तर हामी यहाँ के भन्छौँ त देयर इज नो पोइन्ट इन गोइङ टु स्टेडियम अथवा इट्स नट वर्थ गोइङ टु स्टेडियम ठीक छ देयर इज नो पोइन्ट इन गोइङ to stadium there is no point in going to stadium अथवा you might as well watch in TV हैन you might as well TV मै हेरे भइहाल्यो नि
You might as well watch in TV. You might as well watch in TV. है ओके यस्तै गरेर अब हामी नेक्स्ट पेजमा हेरौँ 5 है पेज नम्बर 40 मा सिन्स एभ्रीवन एल्स विल बी वेयरिङ जिन्स हैन सबैले चाहिँ जिन्स लगाउने भएपछि चाहिँ तिमीले चाहिँ कटनको सुट लगाउने त कुनै अर्थै भएन नि तिमी चाहिँ एक्लै हुन्छौ हैन इट्स नट वर्थ इट हैन अड देखिन्छ तिमी चाहिँ आउट अफ द ग्रुप हुन्छौ भन्नको लागि चाहिँ सिन्स एभ्रीवन एल्स विल बी वेयरिङ जिन्स देयर इज नो पोइन्ट अथवा इट्स नट वर्थ वेयरिङ कटन सुट अथवा देयर इज नो पोइन्ट इन वेयरिङ cotton suit र यस्तै गरी you might as well wear a pant of jean. You might as well wear a pant of jean. ठिक छ यसरी तपाईले गर्न सक्नुहुन्छ यस्तै गरी हाम्रो 6 लास्ट छ इफ यु आर स्योर द पुलिस विल फाइन्ड यु एनीवे हैन यदि तिमी पक्का छौ कि पुलिसले तिमीलाई भेट्टाउँछ भनेदेखि त हैन तिमीले यो लुकेर त मतलबै भएन नि हैन इट्स नट वर्थ इट हैन झन् भागेको जस्तो हुन्छ ए देयर इज नो पोइन्ट इन हाइडिङ इन लङ्गर अथवा सरेन्डर गरे भइहाल्यो नि यु माइट एज वेल गो टु पुलिस डाइरेक्टली अथवा यु माइट एज वेल सरेन्डर योरसेल्फ ठिक छ ओके यसरी हामीले गर्न सक्छौँ है त ओके पोजिटिभ एन्ड नेगेटिभ एडभाइसमा छ यो गरेर कामै छैन र अर्को चाहिँ यो गरे भइहाल्यो नि भन्ने कुरा गर्यो है र हाम्रो फर्स्टमा छ हाम्रो के त इफेक्ट्स वर्ब भनेर इन्करेज डिस्करेज इनेबल सेभ अलो मेक इट इजियर त्यस्तै गरी मेक इट मोर डिफिकल्ट भन्ने कुराहरू गर्यौँ ठिक छ ओके यसरी नै मैले यो भिडियो यहीँ टुङ्गाएँ तपाईँले यसमा केही नबुझ्नु भएको छ यसमा गाह्रो साह्रो अप्ठ्यारो केही छ भनेदेखि हामीलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ अथवा डिस्क्रिप्सनमा दिएको फोन नम्बरमा फोन गरेर पनि भन्न सक्नुहुनेछ र हाम्रो वेबसाइट छ www.nepalonlineschool.org त्यसमा गएर पनि हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा जान्न सक्नुहुनेछ भन्दै यो भिडियो यहीँ टुङ्गाएँ थ्याङ्क यू सो मच फर वाचिङ until next time goodbye keep learning 𝘂𝗁𝘂 peace नमस्ते यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ आज हामी क्लास 12 को युनिट 9 को बुकको मिनिङ इन्टु वर्ड्सको इम्पोर्टेन्ट क्वेसन गर्दैछौँ एक्जाम पोइन्ट अफ भ्यूले है ओके सुरु गरौँ अब फर्स्टमा छ चेन्ज द क्वेसन्स बिलो टु द इन्फर्मेसन क्वेसन्स एज इन द एक्जाम्पल भनेर भनेको छ है अब एक्जाम्पल छ बुकमा बुक हेर्नु होला म यहाँ चाहिँ स्ट्रक्चर दिन्छु है स्ट्रक्चर चाहिँ तपाईहरुलाई भन्छु अब स्ट्रक्चर के हो भनेर भन्दाखेरि फर्स्टमा WH वर्ड है WH क्वेसन भनेको के हो त व्हाट हाउ हुज हैन व्हिच हाउ मेनी हाउ मच भन्ने चाहिँ WH भयो WH प्लस कमन नेम प्लस एक्सिलरी वर्ब प्लस सब्जेक्ट प्लस वर्ब प्लस अब्जेक्ट हैन क्वेसन मार्क हामीले क्वेसन सोध्दैछौँ अब फर्स्टको गरौँ न त है त 1 Are we having tomato kitchen mushroom soup today भनेर भनेको छ हैन अब यो भनेको के हो त भन्दाखेरि टमेटोको हो कि हैन
चिकन हो कि मसरुमको सुप हो त भन्दाखेरि मैले एकैचोटि यसलाई भन्दाखेरि कमन वर्ड भनेर मैले भनेको छु होइन। अब कमन वर्ड दिँदाखेरि चाहिँ मैले सिम्पली भन्छु चाहिँ के त माथिको स्ट्रक्चर हेर्नुहोस् त वाट सुप आर वी ह्याभिङ टुडे इजी छ हेर्नुहोस् त वाट सुप आर वी ह्याभिङ टुडे होइन। मैले हामी टमेटो सुप खाने कि मसरुम सुप खाने कि चिकन सुप खाने कि अथवा अरू केही सुप खाने भनेर सोधिरहनु भन्दाखेरि आज कुन सुप खाने हो भनेर सोद्धा सजिलो भयो नि त। सो वाट सुप आर वी ह्याभिङ टुडे है सजिलो छ। 2 वाज इट रेनिङ फगी कोल्ड वेन यु वेयर इन लन्डन भनेर भनेको छ। हेर्नुहोस् त कस्तो थियो त लन्डन तिमी त्यहाँ हुँदाखेरि भनेपछि कस्तो थियो भन्दाखेरि त्यहाँको वेदरको कुरा गरिएको छ। रेनी थियो कि फगी थियो कि कोल्ड थियो कि सनी थियो कि होइन कस्तो थियो त त्यहाँको वेदर भनेर भन्नु पर्यो। अब सिम्पली भन्नु पर्दाखेरि कस्तो थियो त वेदर त्यहाँको भनेर म सोध्छु। हाउ वाज द वेदर when you were in London भनेर भन्छु सजिलो छ नि है। ओके 3 हेर्नुहोस् आर यु प्लानिङ टु युज यर फादर्स कार टोनीज कार अथवा माई कार। अब तिमीले कुन कार लिने चाहिँ प्लान गरेको छौ कसको त होइन मान्छेको कुरा आयो कसको भनेपछि हुज है कसको कार लिने त भनेर सोध्नु पर्यो। हुज कार आर यु प्लानिङ टु युज हुज कार आर यु प्लानिङ टु युज त्यस्तै गरी 4 आर यु गोइङ टु बोइल फ्राई स्क्रैम्बल दोज एग्स भनेर भनेको छ। अब तिमीले कसरी पकाउँछौ त त्यो अन्डालाई भनेर सोध्नु पर्यो है। हाउ आर यु कुकिङ दोज एग्स कसरी पकाउँछौ त हाउ आर यु कुकिङ दोज एग्स अथवा के पनि भन्न सक्नुहुन्छ भन्दाखेरि वाट आर यु गोइङ टु डु विथ दोज एग्स पनि भन्न सक्नुहुन्छ है सेम थिङ। 5 Is it 500 miles, 1000 miles or a long way to London from here भनेर भनेको छ। अब मैले सिम्पली भन्नु पर्यो कति टाढा छ त लन्डन यहाँबाट। हाउ फर from here is London from here similarly 6 would you like to do manual office outdoor work भनेर भनेको छ। तिमीलाई कस्तो काम गर्न मन लाग्छ त भनेर भनेको छ कस्तो प्रकारको काम। अब हामीले भन्नु पर्यो what kind of work would you like to do simply what kind of work would you like to do similarly 7 are there 4 5 6 of you भनेर भनेको छ। सिम्पल हेर्नुहोस् त कति सजिलो छ कतिजना छौ त भनेर सोध्नु पर्यो। हाउ मेनी अफ यु आर देयर 8 I hear he has hurt his leg has he broken bruised cut it उसको खुट्टालाई के भएको हो त उसले के गर्यो त भनेर भन्नु पर्यो। what has he done to his leg simple छ है त। okay I will leave you
9, 10, 11, 12 है लिभ यु भन्दा पनि म भन्छु तपाईहरु सुन्नु होला 9 र गर्नु होला र यदि त्यसमा केही प्रब्लम आयो भने यु क्यान कमेन्ट डाउन हामी एन्सर दिन्छौँ ल 9 को हेरौँ त आर यु मार्गेट्स कजन ब्रदर अथवा नेफ्यू को हो त तिमी मार्गेट को भनेर भन्नु पर्यो के छ त तिमी र मार्गेटमा रिलेसन What is the relation between you and Margaret? 10. Is the cinema opposite, next to, round the corner from the station? भनेर भनेको छ ठीक छ अब कहाँ छ त सिनेमा स्टेशनबाट भनेर सोध्नु पर्यो Where is the cinema from the station? अथवा कुन डिरेक्सनमा छ त What direction is the cinema from the station? 11. Have you given away, sold, burnt my old football boots? भनेर भनेको छ तिमीले मेरो के त ओल्ड फुटबल बुटलाई के गर्यौ त भनेर सोध्नु पर्यो What have you done with my old football boots? इजी छ है 12. Did you use half inch, 1 inch, 3/4 inch screw भनेर भनेको छ अब तिमीले कुन साइजको स्क्रू युज गर्यौ त भन्नु पर्यो फर्स्टमा WH वर्ड what भन्दा पनि हुन्छ what नै युज गरे पनि हुन्छ what size screw did you use easy what size screw did you use ठीक छ ओके अब त्यसकै तल ठ्याक्कै हेर्नु होला बुकमा look at the sets of the word below a decide what each set has in common ask an information question about it भनेर भनेको छ ठीक छ अब हामीले फर्स्टमा त कमन वर्ड खोज्नु पर्यो त्यसको हेरौँ है त 1 आर्सन ब्ल्याकमेल अनि के छ त एसल्ट भनेर छ के हो त यिनीहरू सबै भनेको आर्सन ब्ल्याकमेल एसल्ट भनेको के हो त क्राइम हो के हो त क्राइम हो अब यसको बारेमा एउटा इन्फर्मेसन क्वेसन सोध्नु पर्यो अब कसरी सोध्ने त भन्दाखेरि व्हाट क्राइम डिड ही कमिट अथवा सी कमिट What crime did he commit? Similarly to हेरौँ त स्ट्यू ग्रिल अथवा रोस्ट भनेर भनेको छ अब केही कुरालाई चाहिँ स्ट्यू गर्ने ग्रिल गर्ने रोस्ट गर्ने हैन मेनली मिटलाई हैन त्यो भनेको के हो त वे अफ कुकिङ हो नि त सो अब यो भनेको एउटा यसको इन्फर्मेसन क्वेसन बनाऊ हाउ शैल आई कुक द मीट हाउ शैल आई कुक द मीट अब यसको एन्सर आउला यु क्यान रोस्ट इट यु शुड ग्रिल इट यु शुड प्रोबेबली मेक अ स्ट्यू अफ इट हो यसरी चाहिँ भन्न सकिन्छ 3 मेजर सर्जेन्ट र कोर्पोरल भनेको छ के हो त यो र्याङ्क हो नि त आर्मीको हैन र्याङ्क अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाऊ व्हाट र्याङ्क वाज ही प्रमोटेड टु व्हाट र्याङ्क वाज ही प्रमोटेड टु सिमिलरली 4 प्राइमरी ग्रामर क्रम्पे ओके यो भनेको के हो त काइन्ड अफ स्कुल प्राइमरी ग्रामर र कम्प्रिहेन्सिभ भनेर छ यो भनेको काइन्ड अफ स्कुल अब उनीहरू चाहिँ कस्तो प्रकारको स्कुलमा पढ्छन् भनेर सोध्नु पर्यो व्हाट काइन्ड अफ स्कुल दे आर एट 5 मा फोर्ड भोल्क्सवागन र सिट्रोन भनेर छ के हो त यो भनेको हैव यू हर्ड एनी अफ इट यो भनेको चाहिँ ब्रान्ड अफ कार हो है कारको ब्रान्ड अफ कार अब यसको एउटा इन्फर्मेसन क्वेसन बनाउनु पर्यो व्हाट काइन्ड अफ कार डु यु ह्याभ अथवा व्हाट काइन्ड अफ कार आर यु बाइङ What kind of car
are you buying? Then 6 हेरौँ त रबर लेदर प्लास्टिक भनेको के हो त भन्दाखेरि मटेरियल हैन टाइप अफ मटेरियल अब यसको एउटा इन्फर्मेसन क्वेशन बनाऊ व्हाट मटेरियल इज युज्ड इन योर शूज भन्दाखेरि उसले भन्दा रबर इज युज्ड इन माई शूज अथवा लेदर इज युज्ड इन माई शूज है त्यस्तो एन्सर आउँछ व्हाट मटेरियल इज युज्ड इन योर शूज ओके 7-1 A4 फुल स्केप र क्वाड्रो भनेको के हो त तपाईले A4 पेपर भनेर सुन्नु भएको छ नि हैन हो सो के हो त साइज अफ पेपर हो सो मैले भने एउटा इन्फर्मेसन क्वेशन व्हाट साइज अफ पेपर डु यु वान्ट व्हाट साइज अफ पेपर डु यु वान्ट Do you want? ठीक छ ओके ओके 8 मा छ क्रिम्सन स्कारलेट र मरून भनेर छ है यी सबै भनेको रेड कलर हुन् तर शेड अफ रेड कलर एउटा इन्फर्मेसन क्वेशन बनाऊ व्हाट शेड अफ रेड is in her dress है यो चाहिँ मैले लेखिन तपाईहरुले गर्नु होला है you can also write this in the comment below है अनि म चाहिँ ठीक भयो कि भएन चाहिँ I will check it 9 rare medium र well done भनेर भनेको छ यो भनेको के हो त rare medium or well done भनेको यो चाहिँ कतिको पाक्छ त हैन as a steak है स्टेक चाहिँ कतिको पकाउने हो त हाउ वेल द स्टेक इज कुक भनेर भनेको है वे अफ डुइङ ठीक छ हाउ वुड यु लाइक योर स्टेक डन भनेर चाहिँ भन्न सक्नुहुन्छ है स्टेक भनेको चाहिँ इट इज अ पिस अफ मिट त्यो ठुलो हुन्छ हैन लाइक एउटा स्टेक भनेको के भन्ने ओके स्टेक भनेको चाहिँ एउटा फाइन पिस अफ मिट हो क्या एउटै चङ्क भएको अनि त्यसलाई चाहिँ कतिको पकाउने हो भनेर चाहिँ हुन्छ क्या है अब आई हेभन्ट टेस्टेड इट त्यही भएर मलाई चाहिँ राम्रोसँग थाहा भएन ओके 10 एबीसी भनेको के हो त यसलाई अब अल्फाबेट भन्दा पनि यसलाई ग्रेड भनेर भनौँ है अब यसको एउटा इन्फर्मेसन क्वेशन बनाऊ व्हाट ग्रेड डिड ही गेट इन द टेस्ट भनेर भन्न मिल्यो ठीक छ ओके अब अगाडि बढौँ 9.2 मा तल सारौँ 9.2 गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ एकचोटि फर्स्टमा यसको एक्जाम्पल हेरौँ कता गयो ओके मैले यसलाई तल सारे एले भन्यो डोन्ट डिस्टर्ब मी आई एम थिङ्किङ भनेर बीले भन्यो रियली अथवा ओ यु आर है दुवै गर्न मिल्छ त्यसपछि व्हाट आर यु थिङ्किङ अबाउट भनेर भन्यो बीले भन्यो आई एम वन्डरिङ व्हाट टु से टु माई वाइफ व्हेन आई गेट होम भनेर बीले भन्यो किन र वाइ हेभ यु ह्याड अ रो विथ हर भनेर भन्यो है अब यस्तै गरी हामीले तलको लाई चाहिँ क्वेसन बनाउनु पर्यो गेटिङ फर्दर इन्फर्मेसन भनेर भनेको छ अझै धेरै इन्फर्मेसन झिकाल्नु पर्यो हुन्छ ओके 1 मा छ एले भन्यो माई सिस्टर गट इन्गेज्ड लास्ट विक भनेर भन्नु पर्यो अब बीले भन्यो रियली अब कोसँग इन्गेज भइन त हुने भनेर सोधौँ न रियली हु डिड सी गेट इन्गेज टु भनेर भन्नु पर्यो र एले रिप्लाई दिन्छ सी इज इन्गेज्ड टु अ डक्टर त्यसपछि फेरि बीले भन्छ बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट बट वाट सुड आई गिभ टु हर एज अ गिफ्ट
यसरी तपाईले गर्न सक्नुहुन्छ है। यो हाम्रो टपिक नै गेटिङ फर्दर इन्फर्मेसन छ के हैन, अझै त्यसबाट इन्फर्मेसन झिकाल्नु पर्यो। 2 ही डाइड सडनली एट द एज अफ 35 भनेर ए ले भन्यो। अब बी ले सोध्नु पर्यो ए हो र ऊ केबाट मरेछ हैन, के भएर मरेछ भनेर चाहिँ भन्नु पर्यो। डिड ही what did he die of, what did he die of भनेर सोध्यो र ए ले भन्छ he died of heart attack अथवा he died of cancer, he died of cancer। अब त्यसपछि फेरि बी ले सोध्छ उसलाई हस्पिटल लगेको थिएन र उसलाई चाहिँ किमोथेरापी गराइएको थिएन र भनेर सोध्छ हैन। तपाईले चाहिँ यसमा चाहिँ मल्टिपल एन्सरहरु हुन्छ है, मैले नै भनेको चाहिँ लेख्नुपर्छ भन्ने छैन, यु क्यान थिंक अफ योर ओन है त। ओके, wasn't he taken to hospital भनेर सोध्छ। अब फेरि ए ले भन्ला yes he was taken to the hospital but unfortunately the cancer spread on up to his heart and he died हैन, यस्तै कुराहरु गर्न सकिन्छ। 3 मा के भनेको छ त I'm going to wrap those Christmas present भनेर भनेको छ। ओके, अब बी ले सोध्छ के भन्छ त बी ले भन्दाखेरि यसलाई तल सार्दै भने गर्न थालौं। Oh are you what are you going to wrap them in, तिमी केमा र्याप गर्दै छौ त भनेर सोध्नु पर्यो, अथवा एनीथिङ what are you going to wrap them in। अब ए ले भन्छ म यिनीहरूलाई चाहिँ झिलिमिली हैन पेपरमा चाहिँ र्यापिङ पेपरमा चाहिँ र्याप गर्दैछु हैन, साइनिङ पेपरमा भनेर भनौं न। I am going to wrap them in a signing paper, in a signing paper भनेर भन्यो। अब फेरि बी ले सोध्छ तिमीले यो प्रेजेन्ट चाहिँ कसलाई दिदै छौ त भनेर। who are you going to present them to भनेर भन्नु पर्यो। 4 मा के छ I'm sure John's in love भनेर भन्नु पर्यो है। ओके, अब बी ले भन्छ really who is John in love with हैन, कोसँग चाहिँ उसको माया बसेछ त भनेर भन्दाखेरि ए ले भन्छ he is in love with अब someone हैन, कोही नाम होला रिता सीता गीता। ओके, he is in love with cells, he is in love with cells। अब फेरि बी ले सोध्छ will he marry her भनेर, will he marry her भनेर। फेरि ए ले भन्ला yes he will, he is going to marry her in coming December भनेर है। यस्तै गरी अझै फर्दर इन्फर्मेसनहरु जाँदै गर्ला। हामीले चाहिँ यहाँ 3टा मात्र लेख्यौं। ओके, 5 मा के छ can I borrow your penknife for a moment भनेर भनेको छ है। तिम्रो पेन नाइफ म बोरो गर्न सक्छु भनेर भनेको छ। अब बी ले भन्छ ओ श्योर किन चाहिएको हो र, why do you need it, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ पत्याटो तास्नु छ हैन, आलु चाहिँ तास्नु छ, आलु तास्नको लागि I want to peel potatoes। अब त्यसपछि फेरि बी ले सोध्ला can't you buy a new one, नयाँ किन्न सक्दैनौ र भनेर हैन, can't you buy a new one and the conversation goes on है त। ओके, मैले 5 वटा गरे यसको चाहिँ, अनि I will leave यो बाँकी अप टु यु है त 6 7 8 9 है त। फेरि सबै गर्दाखेरि लेन्दी हुन्छ, हाम्रो अर्को पनि गर्न बाँकी छ है। यस्तै गरी इन द सेम वे यु क्यान डु इट।
ओके अब यो गरौँ दिस वान 9.3 इन्डाइरेक्ट क्वेसन्स भनेर भनेको छ एक्जाम्पल्स वाट आर गल्फ बल्स मेड अफ भनेर भनेको छ अब यसलाई सोद्धाखेरि डु यु नो वाट गल्फ बल्स आर मेड अफ भनेर सोधिएको छ अर्को ह्याभ द इलेक्सन रिजल्ट्स बिन एनाउन्स येट भनेर भनेको छ डु यु नो इफ अर वेदर दुवै प्रयोग गर्न सक्नुहुन्छ डु यु नो इफ द इलेक्सन रिजल्ट ह्याभ बिन एनाउन्स्ड येट ह्याभ बिन एनाउन्स्ड येट भनेर भनेको छ ठिक छ ओके सो एउटा कुरा भनेको चाहिँ when there is yes or no question छ भनेपछि चाहिँ तपाईले if or whether लगाउनुहुन्छ ठीक छ र अब WH क्वेशन छ भने चाहिँ what which अथवा WH anything WH word लगाउनुहुन्छ ठीक छ ओके यति जानेपछि अब तलको कुरा गरौँ rewrite the following questions as indirect questions भनेर भनेको छ है अब हाम्रो टपिक नै इन्डाइरेक्ट क्वेशन छ एज इन एक्जाम्पल बिगिन विथ द वर्ड गिभन बिलो भनेर भनेको छ 1 व्हाट टाइम डिड यु वेक अप दिस मर्निङ भनेर भनेको छ अब भन्नु पर्यो क्यान यु रिमेम्बर बाट सुरु भएको छ क्यान यु रिमेम्बर व्हाट टाइम यु woke up this morning can you remember what time you woke up this morning भनेर भन्न सकियो 2 how much do color TV cost this day भनेर भनेको छ अब केबाट सुरु गर्नु पर्यो have you any idea बाट have you any idea how much color TVs cost these days indirect question 3 what time does the film start है कति बेला फिल्म सुरु हुन्छ अब यसलाई इन्डाइरेक्टमा सोध्नु पर्यो सुरु केबाट गर्ने I wonder what time the film starts 4 was he alone भनेर भनेको छ अब was he alone भनेपछि के भयो त भन्दाखेरि yes or no question आउने बित्तिकै मैले if लगाउने कुरा गरेको छु यहाँ सो मैले के भन्छु त यहाँनेरि did you notice if he had been alone भनेर भन्न सकियो then 5 when are you getting married भनेर भनेको छ अब सुरु गर्नु पर्यो I am longing to know देखि I am longing to know when they are getting married 6 did I lock the front door भनेर भनेको छ अब यसको आन्सर तिमीले गर्यौ अथवा गरेनौ yes or no मा आउँछ yes or no आउने बित्तिकै if or whether do you remember if I locked the front door यसरी गर्न सकियो र as usual I will leave 7 and 8 up to you तर म एकचोटि भन्छु है त has the train left out भनेर भनेको छ have you found out the train has left भनेर भन्न सकियो ठीक छ 8 what color curtains did you buy भनेर भनेको छ did you know what colors curtain they bought है यसरी गर्न सकियो I guess तपाईले यो मिलाउनुहुन्छ होला मिलाउनु भएन भने you can ask down in the comment below हामी रिप्लाई गर्छौं
करेक्ट एन्सर लिएर है त। ओके, त्यति भन्दै मैले युनिट 9 लाई कम्प्लिट गर्न चाहेँ र यसमा केही नबुझ्नु भएको छ भने एज युजुअल कमेन्ट गर्नु होला, वी विल डिस्कस तपाईँको प्रब्लम देयर है त। त्यति भन्दै थ्याङ्क यू सो मच फर वाचिङ, अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ, जय चन्द्र सूर्य, पिस। नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी क्लास 12 को मिनिङ इन्टु वर्ड्समा छौँ, जसमा चाहिँ युनिट 2 एपियरेन्स भनेर छ है त। फर्स्टमा तपाईँहरूसँग बुक छ भने पेज नम्बर 10 पल्टाउनुहोस् होला। पेज नम्बर 10 मा हेर्नुहोस् त, 2.1 मा जजिङ फ्रम एपियरेन्स भनेर तपाईँले ठ्याक्कै यो फोटो देख्नुहुन्छ है, यो ठ्याक्कै दुईटा पिक्चर छ, यो देख्नुहुन्छ। अब यहाँनिर अब उसलाई हेरेर हेर्नुहोस् त, मान्छे त्यहाँ यसो गीत गाउँदै हो कि के हो होइन, हातमा के लिएर छ। अब मान्छेहरूले चाहिँ उसलाई चाहिँ उसको एपियरेन्स हेरेर चाहिँ ऊ के कस्तो छ त भन्ने कुरा चाहिँ त्यहाँ गरिएको छ, ठिक छ। अब फर्स्टमा हेर्नुहोस् त, सी लुक्स लाइक एन अस्ट्रिच, सी लुक्स लाइक एन अस्ट्रिच। इट लुक्स एज दो इट्स रङ्क, इट लुक्स एज दो इट्स रङ्क। यस्तै गरी सी लुक्स टेरिफिक, सी लुक्स टेरिफिक। सिमिलरली सी लुक्स एज इफ सी इज गोइङ टु अ फ्यान्सी ड्रेस पार्टी, ठिक छ। यो त अब फर्स्ट पिक्चर भयो। अब सेकेन्ड पिक्चरमा हेर्नुहोस् त, अब इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ। त्यो घरलाई हेरेर त्यो एकजना मान्छेले भन्यो, अर्कोले भन्यो इट लुक्स रियली स्ट्रेन्ज, होइन त्यस्तो त्यस्तो घर छ होइन, पहिला ठुलो छ, सानो छ, एकदमै स्ट्रेन्ज छ, इट लुक्स रियली स्ट्रेन्ज। अब उतापट्टि इट लुक्स एज दो इट्स एबाउट टु टेक अफ, होइन युएफओ जस्तो छ होइन, कहिले पनि नदेखेको, उड्न लागेको होइन, टेक अफ गर्न लागेको जस्तो देखिन्छ। अर्को छ इट्स लुक्स लाइक अ वेडिङ केक, होइन यो त वेडिङ केक जस्तै देखिन्छ भनेर भनेको छ, ठिक छ। ओके, त्यति त भयो हाम्रो कुरा होइन। अब ठ्याक्कै त्यसको तल के भनेको छ त हेर्नुहोस् त, एक्चुअली हाउ डु वी युज लुक, लुक लाइक, लुक एज इफ अथवा लुक एज द कस्तो ठाउँमा युज गर्ने त भन्ने कुरा छ, ठिक छ। ल अब लुक केसँग आउँछ त, लुक प्लस एडजेक्टिभ है। एडजेक्टिभ भनेको के हो त, विशेषण होइन, केही कुराको विशेषता जनाउने, द वर्ड विच डिस्क्राइब्स द क्वालिटी अर स्टेट अफ अ नाउन, ठिक छ, लुक प्लस एडजेक्टिभ। यस्तै गरी लुक लाइक छ हेर्नुहोस् त, माथि लुक लाइकसँग के चाहिँ आएको छ त माथिको, इट लुक्स लाइक अ वेडिङ केक। त्यसपछि माथिपट्टि सी लुक्स लाइक एन अस्ट्रिच हो, अस्ट्रिच वेडिङ केक भनेको के हो त, नाउन, ठिक छ, लुक लाइक प्लस नाउन। यसपछि लुक एज इफ र लुक एज दो को कुरा छ है। अब यो केसँग आउँछ त हेर्नुहोस् त, इट लुक्स एज दो इट्स रङ्क, इट्स रङ्क होइन। त्यसपछि इट लुक्स एज इफ इट्स कभर्ड इन आइसिङ भनेको क्लथ छ, ठिक छ, के छ त, क्लथ छ हो। तपाईँले यति कुरा जान्नु पर्यो, लुक प्लस एडजेक्टिभ, लुक लाइक प्लस नाउन, लुक एज इफ अथवा लुक एज दो प्लस क्लज को कुरा छ, ठिक छ, हुन्छ।
ओके, अब यति कुरा तपाईँले बुझ्नु भएपछि पेज नम्बर 11 मा हेर्नुहोस् त। नेक्स्ट पेजमा प्र्याक्टिस भनेर ठ्याक्कै यो फोटो दिएको छ। एउटा मान्छे छ, त्यसपछि अर्को एउटा हैन केही मेसिन छ, त्यसपछि दुईजना चाहिँ ठ्याक्क बोतलमा स्याम्पियन छ, बकेटमा आइस छ हैन, दुईजनाको चाहिँ कुरा छ हैन। ओके, फर्स्टमा हेर्नुहोस् त, ही निड्स अ वास भनेर भनेको छ। ही निड्स अ वास भनेको के हो त? क्लज हो नि त। सो हाम्रो क्लजसँग के आउँछ? ही लुक्स एज इफ अथवा एज दो आउँछ। सो ही लुक्स एज इफ ही निड्स अ वास। त्यसपछि रादर एग्रेसिभको कुरा छ। अब रादर एग्रेसिभमा he looks rather aggressive हैन, हैन एग्रेसिभ भनेको के हो त? एड्जेक्टिभ हो। अ ट्राम्प, he looks like a tramp। ठीक छ, सजिलो छ नि हैन? हो, यसरी जान्नु पर्यो के त भन्दाखेरि लुकसँग एड्जेक्टिभ, लुक लाइकसँग नाउन, लुक एज इफसँग क्लज आउँछ। ठीक छ, ओके। अब यस्तै गरी हामी अरू गरौँ, हुन्छ? म चाहिँ लेखेरै गर्छु है त। यो चाहिँ मैले तपाईँहरूले बुकमै हेर्नुहोस् भनेर अनुरोध गरेँ। म यहाँ तल गर्छु है, सर र गर्छु, म त्यो लेख्दिनँ माथिको, सर र म गर्छु ल। ही निड्स अ वास भनेको क्लज आयो। सो ही लुक्स एज इफ ही निड्स अ वास। यस्तै गरी रादर एग्रेसिभ, ही लुक्स rather aggressive हैन, एग्रेसिभ भनेको के हो त? एड्जेक्टिभ हो नि त। सो एग्रेसिभ, he looks rather aggressive। ट्राम्प, he looks like a tramp। he looks like a tramp। angry, angry भनेपछि के हो? एड्जेक्टिभ। he looks angry। त्यसपछि he is going to a fight भनेर भनेको छ। he is going to start a fight भनेर भनेको छ, त्यो भनेको क्लज भयो। So he looks as though अथवा as if, he looks as if he is going to start a fight है। ओके, सिमिलरली अर्को त्यहाँ मेसिनको कुरा थियो, त्यसमा फर्स्टमा हेर्नुहोस् त, टेरिबली कम्प्लिकेटेड भनेर भनेको छ। अब यसको कुरा गरौँ। अब टेरिबली कम्प्लिकेटेड भनेको के हो त हैन? कम्प्लिकेटेड भनेको एड्जेक्टिभ हो। सो इट लुक्स टेरिबली कम्प्लिकेटेड। इट लुक्स टेरिबली कम्प्लिकेटेड। सेकेन्डमा इट कस्ट अ लट भनेर भनेको छ। अब त्यो भनेको क्लज भयो हैन? इट लुक्स एज इफ it cost a lot। it looks as if it cost a lot। very elegant भनेर छ। it looks very elegant। very elegant। similarly something from outer space है, it looks like something from outer space। it looks like something from outer space। something from outer space है। ओके, त्यसपछि हाम्रो लास्टमा छ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन भनेर छ, भनेको क्लज हो, सिम्पली हो। त्यही भएर इट लुक्स एज इफ इट गिभ्स एक्सिलेन्ट रिप्रोडक्सन। त्यसपछि अर्को पिक्चरमा छ हेर्नुहोस् त, दुईजना केटा र केटी एकदमै रोमान्टिक टाइम स्पेन्ड गरिरहेका छन् हैन। बोतलमा स्याम्पियन छ, हातमा ग्लास छ हैन, वाइन हो अथवा एनिथिङ। अब भनेको लेखौँ अ हनीमुन कपल भनेर छ। ठिक छ, अब दे लुक लाइक अ हनीमुन कपल। दे लुक लाइक, किनकि नाउन हो, लाइक अ हनीमुन कपल। यस्तै गरी दे आर सेलिब्रेटिङ भनेर छ, क्लज हो। सो दे लुक एज इफ दे आर सेलिब्रेटिङ। दे आर सेलिब्रेटिङ। यसपछि दे आर इन लभ भनेर छ। हेर्नुहोस् त कति राम्रो कुरा छ, यो पनि क्लज भयो। दे लुक एज इफ दे आर इन लभ।
दे लुक एज इफ दे आर इन लभ त्यसपछि ह्याप्पी ह्याप्पी भनेको एड्जेक्टिभ सो लुक मात्रै आउने भयो दे लुक ह्याप्पी अब लास्टमा छ द ह्याभ जस्ट ह्याड सम गुड न्युज भनेको छ त्यो पनि के भयो क्लज भयो सो दे लुक एज इफ दे ह्याभ जस्ट ह्याड सम गुड न्युज ठिक छ सजिलो छ नि है ओके अब जान्नु पर्यो कि यति कुरा जान्नु पर्यो हेर्नुहोस् त लुक प्लस एड्जेक्टिभ लुक लाइक प्लस नाउन लुक एज इफ अथवा लुक एज दो प्लस क्लज यति कुरा जानेपछि कुन बेला प्रयोग गर्ने त आइहाल्छ ठिक छ अब त्योभन्दा ठ्याक्कै तल हेर्नुहोस् त 2.2 मा ढिला नगरी अर्को पनि गरिहालौँ लुक एज इफ र लुक एज दोको प्र्याक्टिस भनेर भनेको छ एक्जाम्पल हेर्नुहोस् त है तपाईँ मसँगै हुनुहुन्छ नि ल मैले सुरु गरेँ है You see a man lying on the ground in a pool of blood. He looks as if he has just been shot. अथवा he looks as though he is seriously wounded. ठिक छ he looks as if र as though पछि चाहिँ हामीले क्लज लगाउनु पर्यो आफ्नो आफूले चाहेको हुन्छ ओके तल हेर्नुहोस् टक अबाउट द पिपल बिलो इन द सेम वे टक अबाउट द पास्ट द प्रेजेन्ट एन्ड द फ्युचर भनेर भनेको छ ठिक छ अब 1 मा हेर्नुहोस् त you see a girl standing on the seashore staring into the water हैन एउटा केटी छ उनी चाहिँ अब सिसोरमा उभिएर पानीमा निहालेर हेरिरहेको छिन् ठिक छ ओके अब त्यसलाई तपाईले के भन्नुहुन्छ त सी लुक्स एज इफ नै लगाउनु हैन एज इफ एज दो भनेको एउटा मैले सबैमा एज इफ नै लगाएँ हुन्छ सी लुक्स सबैको तीनटा गरौँ न सी लुक्स एज इफ के त उनले चाहिँ आफ्नो औँठी हराइन् अनि चाहिँ पानीमा छ कि भनेर हेर्दैछिन् सी लुक्स एज इफ सी हेज लस्ट हर रिङ ठिक छ अथवा अब पानीमा के हुन्छ त माछा हुन्छ माछा नै हेरिरहेको होला नि सी लुक्स एज इफ सी इज वाचिङ फिस अथवा अब सिसोरमा बसिरहेकी छिन् पानीमा हेरिरहेकी छिन् भनेदेखि चाहिँ अब उनले चाहिँ सी इज एबाउट टु कमिट सुसाइड पनि हुनसक्छ नि त होइन तपाईँले आफ्नो जे पनि आइडिया लेख्न सक्नुभयो यो चाहिँ मैले मेरो ऱ्यान्डम आइडिया लेखेँ सी लुक्स एज इफ सी इज एबाउट टु कमिट सुसाइड हुन्छ ओके 2 मा हेर्नुहोस् यु सी अ म्यान लाइङ अन द फ्लोर लाफिङ होइन तपाईँले देख्नुभयो एउटा मान्छे भुइँमा बसिरहेको छ मजाले हाँसिरहेको छ भनेदेखि ऊ चाहिँ बौलाएको जस्तो छ होइन ही लुक्स एज इफ ही इज म्याड यस्तै गरी उसले चाहिँ एकदमै धेरै अल्कोहलिक ड्रिङ्क खाएर होइन बियर खाएर पुरै मातिएको जस्तो होइन अनि पुरै हाँसिरहेको छ ही लुक्स एज इफ ही हेज ड्रङ्क बियर गरौँ होइन ही हेज ड्रङ्क बियर यस्तै गरी अर्को एउटा आइडिया के हुन सक्ला त ल मलाई यसो भन्नुहोस् त के हुन सक्ला त भन्दाखेरि ओके ऊ चाहिँ कुनै नाटकमा जान लागेको छ अनि त्यसको लागि प्र्याक्टिस गर्दै होला हु नोज होइन ही लुक्स एज इफ he is going to act on a play 3 मा हेरौँ अब 3 मा के छ you see a woman whose clothes are soaked and she is sneezing ठिक छ उसको क्लोथ चाहिँ भिजेको छ र उनी चाहिँ हाच्छ्युङ गर्दैछिन् होइन उनको चाहिँ सिँगान आउँदैछ भनेदेखि के बुझ्नुहुन्छ त भन्दाखेरि उनी चाहिँ भर्खरै नुहाएकी होला नि she looks as if she has just bathed यस्तै गरी होइन पानीमा चाहिँ भिजेर आएकी होलिन् ठिक छ she looks as if she is walking in the rain अब लुगा भिजेको छ स्निज पनि गर्दैछिन् भनेदेखि उनले चाहिँ आफ्नो लुगा she is about to change her clothes पनि भन्न सक्नुभयो नि त she looks as if
she is about to change her clothes. Change her clothes. ठिक छ? Okay. 4 मा हेरौँ, you see a man lying underneath a car. है, अब मान्छे चाहिँ कारको भित्रपट्टि चाहिँ लडिरहेको छ, हैन? ओके. लडिरहेको भन्दा पनि सुतिरहेको छ, हैन? छुपिरहेको छ भनौँ न. अब छुपेको भन्दाखेरि चाहिँ उ चाहिँ चोर होला नि त. त्यही भएर पुलिसले लखटिरहेको होला र उ चाहिँ मुनि टक्क लुकिएको होला. ओके. He looks as if he is a thief. He looks as if he is a thief. अथवा हैन लुगा हेर्दाखेरि प्रिजनको जस्तो छ, हैन? त्यो कुन चाहिँ हुन्छ प्रिजनको? ओरेन्ज कलरको हुन्छ नि त, हैन? ओके. आई थिंक सो, हैन? मैले फिल्ममा देखेको, रियल मान्छे त देखेको छैन मैले. त्यही पनि उ चाहिँ जेलबाट भागेको जस्तो होला. He looks as if, उसको चाहिँ लुगा हेरेर मैले उसलाई उ चाहिँ त्यस्तै छ. He looks as if he has escaped from a jail. अथवा त्यहाँनेरि कारको मुनि लाई गरिरहेको छ भनेदेखि केही लुकाइरहेको होला पक्कै पनि. He looks as if he is going to hide something. He is going to hide something. ठिक छ? अब हाम्रो फाइनल एउटा छ 5 मा. 5 मा के छ त? हेर्नुस्. You see someone climbing a window भनेर भनेको छ. अब झ्याल चढिरहेको छ भनेदेखि पक्कै त चोर होला नि, हैन? बलगर होला. ओके. He looks as if he is a thief. माथिकै कुरा भयो. He looks as if he is a thief. He is a thief. अब घरमा चढिरहेको छ भन्दैमा उ चाहिँ चोर नै हुन सक्ला त, हैन? घरको मान्छे हुन सक्ला अनि घरको चाबी चाहिँ हरायो होला भने भित्र त छिर्नु पर्यो, झ्यालबाट छिर्न खोजिरहेको होला. ओके. He looks as if he has lost his key. He looks as if he has lost his key. त्यसपछि अब हैन someone climbing through a window भनेर भनेको छ. भनेपछि उ चाहिँ झ्याल क्लिन गरिरहेको पनि हुन सक्ला नि त, हैन? हो. He looks as if he is about to clean his window. भनौँ न. He is about to clean his window. Okay? अब हेरौँ तल. Now try these भनेर भनेको छ र 4 एउटा दिएको छ. You can hear people singing next door भनेर भनेको छ. अब तपाईले चाहिँ नेक्स्ट डोरमा मान्छेहरु गीत गाइरहेको सुन्नुभयो. के गीत भन्दाखेरि ह्यापी बर्थडे टु यु, हैन? त्यो गीत गाइरहेको सुन्नुभयो. भनेको मतलब obviously तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि उनीहरु चाहिँ बर्थडे पार्टी सेलिब्रेट गरिरहेका छन् भनेर बुझ्नुहुन्छ नि त. हो कि हैन? हो नि, है? सो दे साउन्ड, है? अब चाहिँ हामीले के युज गर्नु पर्यो त? म यहाँ पहिला लेख्छु, है? अब हामीले के युज गर्नु पर्यो त? लुक एज इफ, साउन्ड एज इफ, हैन? स्मेल एज इफ, साउन्ड एज इफ, हैन? स्मेल एज इफ, फील एज इफ अथवा फीज एज लाइक पनि हुन्छ, है? मैले इफ को मात्रै गरे यहाँनेरि. टेस्ट एज इफ. ठीक छ? यस्तो सेन्टेन्स स्ट्रक्चर प्रयोग गर्नु पर्यो. अब हियर भन्ने बित्तिकै साउन्ड, हैन? इयर को कुरा आउँछ. सो मैले त्यसको गरे 6. They sound as if they are celebrating a birthday party. यस्तै गरी 7 मा when you open the door of your flat there is a strong smell of smoke. भनेपछि स्मेल्स को कुरा गर्नु पर्यो. स्मेल भनेपछि नोज भयो नि त. सो तपाईले भन्नुहुन्छ कसैले चाहिँ चुरोट खाइरहेको भनेर भनौँ न. इट स्मेल्स एज इफ समवन इज स्मोकिङ. एज इफ समवन इज स्मोकिङ. It smells as if someone is smoking. It means when you
touch your right index, you notice it's sticky. हैन कस्तो स्टिकी भयो, स्टिकी फिल भयो भनौँ न है. इट फिल्स एज इफ कसैले चाहिँ त्यहाँ गम चिप्काएको जस्तो चाहिँ मलाई फिल भयो. ठिक छ. इट फिल्स एज इफ someone has stuck gum against it. Someone has stuck gum against it. यसपछि 9 मा. When you drink a glass of water, you realize it certainly isn't ordinary drinking water. हैन तपाईले खाएपछि त्यो चाहिँ अलिकति अमिलो, अलिकति हैन साल्टी, नुनिलो जस्तो फिल गर्नुभयो. It tastes as if it is a salty water. हैन जीवन जल हालेको पानी होला अथवा नुन मात्रै हालेको. It tastes as if it is salty water. It is salty water. ठीक छ है. यसरी तपाईले गर्न सक्नुहुन्छ. हुन्छ. ओके, यो त भयो 9 सम्मको. अब हामीले सबैभन्दा मुख्य जान्नुपर्ने कुरा के हो त? एकदमै सजिलो छ. म भन्छु तपाईहरु पनि पढ्नु होला है त. लुकसँग के आउँछ ल भन्नुस्, म यहाँ लेख्छु. ओके, लुकसँग के आउँछ भन्नुस् त मलाई. जहिले पनि एड्जेक्टिभ आउँछ. एड्जेक्टिभ भनेको के हो? विशेषण. को कस्तो छ हैन उसको विशेषता जनाउने. रातो छ कि कालो छ कि राम्रो छ कि नराम्रो छ कि ब्युटिफुल छ कि अग्ली छ कि एनीथिङ है. द वर्ड that describes state or quality of a noun. अनि त्यसपछि लुक लाइक आयो भने के त नाउन कोहीसँग है उ त यो जस्तो देखिन्छ, यो त यो जस्तो देखिन्छ भन्नको लागि लुक लाइक. त्यसपछि लुक एज इफ अथवा लुक एज दो सँग के आउँछ? क्लज आउँछ है, प्लस क्लज. यति जान्नु भयो भने तपाईले केही चिन्ता हुँदैन यसमा है. ओके, र यति भन्दै यसमा केही नबुझ्नु भएको छ तपाईलाई यो भिडियो कस्तो लाग्यो हामीलाई भन्न सक्नुहुन्छ है. ओके, त्यति भन्दै यो भिडियोबाट बिदा चाहन्छु. थ्यांक यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाय. कीप लर्निङ. जय जनसूर्य. पीस. नमस्ते. नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ. आज हामी क्लास 12 को युनिट 13 गर्दैछौँ, मिनिङ इन्टु वर्ड्स को. है ल सुरु गरौँ. फर्स्टमा छ 13.1 मा है. लुक एट द प्रम्प्ट बिलो एन्ड जोइन देम युजिङ when. अनि बी मा एड अनदर सेन्टेन्स बिगिनिङ विथ when सेइङ what you do next भनेर भनेको छ है. फर्स्टमा थोरै म एउटा रुल स्ट्रक्चर लेख्छु है त. when plus you plus verb1 plus objective. when you do something. यदि तपाईले यो काम गर्नुभयो भने तपाईले यो काम गर्नुपर्छ है. you have to plus verb1 plus object. र अर्को एउटा रुल छ, यो तपाईले गरिसक्नु भएको भए when plus you have plus verb3 plus subject, यो काम गरिसक्नु भएको छ भने अब चाहिँ यो काम गर्नु होला. यो दुईटा चाहिँ के छ त हाम्रो छोटो मिठो रुल छ है त. यसमा केही पनि स्ट्रेस गर्नु पर्दैन, हामी गर्छौं. ओके, अब माथि 1 मा हेरौँ त. एराइभ बोर्डर सो पासपोर्ट. तपाई बोर्डरमा आइसकेपछि तपाईले पासपोर्ट देखाउनुहुन्छ र पासपोर्ट देखाएपछि मात्र यु क्यान प्रोसिड अहेड हो नि त. हो, अब हामीले when लगाउनु पर्यो. जब तपाई एयरपोर्ट अथवा बोर्डरमा आइपुग्नुहुन्छ, when you arrive at the border, तपाईले पासपोर्ट देखाउनै पर्छ है. you have to, यो चाहिँ गर्नै पर्छ. you have to show your passport. र एकचोटी पासपोर्ट देखाइसकेपछि you can go ahead. when you have, यो रमाइलो छ है. when you have shown your passport, you can go ahead. You can go ahead. 2. Water boil pour teapot भनेर भनेको छ है.
जब तपाईले चाहिँ वाटरलाई बोइल गर्नुहुन्छ तब तपाईले टीपटमा हाल्नुहुन्छ टीपटमा हालिसकेपछि मेबी यु आर सम सुगर्स अर टी लिभ्स भन्ने कुरा गरौँ है त ओके when you boil the water you have to pour it into the teapot अब टीपटमा हालिसकेपछिको कुरा गरौँ है त when you have poured it into the teapot you put some sugars in it अथवा you put tea leaves in it you put some sugar in it भन्ने कुरा गरौँ ठीक छ अलिकति तल राखौँ यहाँ लेख्ने ठाउँ भएन ल 3 को हेरौँ त 3 turn off light त्यसपछि मात्रै चेन्ज बल्ब है त फर्स्टमा तपाईले लाइट टर्न अफ गर्नुहुन्छ त्यसपछि मात्रै बल्ब चेन्ज गर्नुहुन्छ ठीक छ when you turn off the light you have to change the bulb र चेन्ज गरिसकेपछि you can turn the light on है त त्यो कुरा गरौँ ल when you चेन्ज गरिसक्नु भएपछि when you have changed the bulb you turn on the light okay 4 turn on gas त्यसपछि light the gas त्यसपछि अब खाना पकाउने हो भने खाना पानी तताउने हो भने पानी हैन तपाईले के को लागि बाल्नु भएको फर्स्टमा when you turn on the gas gas turn गरेपछि के गर्नै पर्छ त त्यसमा ग्यासलाई लाइट गर्नै पर्छ you have to light the gas र once you have light the gas अब तपाईले खाना पकाउन सक्नुहुन्छ when you have lit the gas you can cook your food okay यस्तै गरी 5 meet stranger shake hands है अब stranger कसैलाई भेट्नु भयो भने तपाईले ह्यान्डसेक गर्नुहुन्छ ह्यान्डसेक गरेपछि लाइक you introduce yourself भन्ने कुरा गरौँ न है त यो दुईटा चाहिँ I will leave up to you म मुखले मात्रै भन्छु है त when you meet the stranger you have to shake hands र when you have shook hands you introduce yourself फर्स्टमा खानुहुन्छ त्यसपछि मात्रै बिल पे गर्नुहुन्छ त्यसपछि लाइक you walk out of the hotel अथवा रेस्टुरेन्ट okay when you eat meal you have to pay the bill अब when you have paid the bill you come out from the hotel okay अब यसपछि जाउँ यसमा तलपट्टि 13.2 मा छ emphasizing right order भनेर एकचोटी एक्जाम्पलमा के दिएको रहेछ हेरौँ त cross the road look both ways भनेर छ A you should look both ways before you cross the road you shouldn't cross the road before अथवा until you have looked both ways अर्को मा चाहिँ के त consequence के छ त otherwise you might get run over भनेर भनेको छ अब यसलाई थोरै स्टडी गरौँ न है त फर्स्टमा हेर्नुस् त A मा you should
सँग चाहिँ दुवै ठाउँमा हेर्नुपर्छ बिफोर तपाईँले चाहिँ काट्नुभन्दा अगाडि भनेको। यसलाई मैले स्ट्रक्चरमा यसलाई चाहिँ डिकम्प्रेस गरेँ भनेदेखि यु सुड प्लस फर्स्ट वर्क प्लस बिफोर प्लस सेकेन्ड वर्क। ठिक छ, यसलाई स्ट्रक्चरमा लेख्दाखेरि। र हाम्रो बीमा के छ त भन्दाखेरि यु सुडन्ट क्रस द रोड बिफोर अर अन्टिल यु हेभ लुक्ड बोथ वेज। तिमीले यो काम गर्नुहुन्न जबसम्म तिमीले यो काम गरेको छैनौ है। ठिक छ, यु सुडन्ट डु सेकेन्ड वर्क अन्टिल तिमीले पहिलो काम गरेको छैनौ, अन्टिल यु हेभ डन अथवा यु हेभ प्लस वर्ब 3 फर्स्ट वर्क है। ओके, थर्डको के छ त भन्दाखेरि लास्टको अदरवाइज पछि तिमीले यो दुवै गरेनौ भनेदेखि कन्सिक्वेन्स के आउँछ त भनेर भयो हैन। सब्जेक्ट प्लस माइट प्लस वर्ब 1 प्लस अब्जेक्ट। ठिक छ, ओके। वर्क इन थ्रिज भनेर भनेको छ। अब थ्रिज भनेको छ, यहाँ त म एक्लै छु, त्यहाँ पनि तपाईँ एक्लै हुनुहुन्छ। अब हामी तिनैजनाको काम एक्लैले गरौँ है त। से वाट अर्डर यु सुड डु दिस थिङ्स इन एन्ड वाइ एज इन द इक्जाम्पल। माथिको जसरी गर्नु पर्यो भनेर भनेको छ। सिम्पली 1 वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा। फर्स्टमा त के गर्नु पर्यो, वाइन्ड द फिल्म अन, त्यसपछि क्लोज द क्यामेरा। ओके, यसलाई गरौँ यो कलरमा। अब माथिको स्ट्रक्चर पनि फलो गर्नु पर्यो। यु सुड, माई ब्याड, फर्स्टमा क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन। यु सुड क्लोज, फर्स्ट वर्ड क्लोज द क्यामेरा बिफोर यु वाइन्ड द फिल्म अन। ठिक छ, यसमा हेर्नुहोस् त, यो क्लोज द क्यामेरा भनेको के छ त, फर्स्ट वर्क छ। यो विन द फिल्म अन भनेको सेकेन्ड वर्क छ है। अब माथिको यताको स्ट्रक्चरलाई पनि हेर्दै गर्नु होला। ओके, बी यु सुडन्ट पछि सेकेन्ड वर्क यु सुडन्ट वाइन्ड द फिल्म अन अन्टिल यु हेभ, अब वर्ब 3 प्लस हाम्रो फर्स्ट वर्क, यु हेभ क्लोज्ड द क्यामेरा। नत्र के त सीमा तपाईँले यो दुवै काम लाइक राइट अर्डरमा गर्नु भएन भने के हुन्छ त, अदरवाइज द फिल्म माइट गेट ड्यामेज। अदरवाइज द फिल्म might be damaged। ठिक छ, सजिलो छ, इजी छ। ओके, 2 हेरौँ न त। वाइन्ड द फिल्म अन बिफोर, सरी, टेक द पिक्चर। मैले एन्सर नै भनिदिइहालेँ होइन। फर्स्टमा फिल्मलाई अन गर्नु पर्यो, त्यसपछि चाहिँ के त पिक्चर लिनु पर्यो भन्ने कुरा छ। हुन्छ, ओके। अब यसमा फर्स्ट टास्क के हो त भन्दाखेरि फिल्मलाई वाइन्ड गर्नु फर्स्ट टास्क, त्यसपछि पिक्चर लिनु सेकेन्ड टास्क भयो। हुन्छ, ल गरौँ न त। यु सुड वाइन्ड द फिल्म अन, बिफोर यु take a picture। ठिक छ, यो वाइन्ड द फिल्म भनेको फर्स्ट टास्क भयो, त्यसपछि टेक अ पिक्चर भनेको सेकेन्ड टास्क भयो। अब तपाईँले चाहिँ यो स्ट्रक्चर हेर्नु होला बी को लागि, ए भयो। अब यु सुडन्ट प्लस सेकेन्ड टास्क, यु सुडन्ट टेक अ पिक्चर बिफोर अथवा until you have warned, wind को verb 3 warned the film on। र
यो काम राइट अर्डरमा गरेन भने के हुन्छ होला त यसको कन्सिक्वेन्स भनेको otherwise you might ruin the picture. You might plus verb 1. You might ruin the picture. You might ruin the picture भनेको छ. ओके, अब 3 को हेरौँ. 3 मा के छ? Read the label was a blouse भनेको छ. ठीक छ. फर्स्टमा लेबल पढ्नु पर्यो. कुनै पनि लाइक क्लोदिङको चाहिँ लेबलमा चाहिँ यसलाई चाहिँ कति टेम्परेचरमा धुने के हालेर धुने भनेर चाहिँ दिएको हुन्छ क्या. सो यु सुड रिड द लेबल. फर्स्टमा लेबल रिड गर्नु पर्यो, त्यसपछि मात्रै धुनु पर्यो भन्ने कुरा गरौँ है. ओके, यु सुड रिड द लेबल before you wash a blouse. Before you wash a blouse. त्यसपछि जबसम्म हामीले लेबल पढेको हुँदैनौँ तबसम्म हामीले ब्लाउज धुन मिल्दैन. You shouldn't wash a blouse until you have read the label. You shouldn't plus second task wash a blouse. त्यसपछि until plus you have read the label. Okay, otherwise you might damage it. You might damage it. Okay, fourth one, change the fuse, turn off the mains. First mark के गर्नु पर्यो त? फर्स्टमा चाहिँ टर्न अफ द मेन्स, त्यसपछि मात्रै चेन्ज अ फ्युज. यो चाहिँ फर्स्ट टास्क भयो, यो सेकेन्ड टास्क भयो. ओके, यो पनि गरिहालौँ. यु सुड फर्स्टमा के गर्नु पर्यो त? मेन्स टर्न अफ गर्नु पर्यो. हामीले मेन स्विच भनेर भन्छौँ नि. टर्न अफ द मेन्स बिफोर you change the fuse. Before you change the fuse. त्यसपछि B मा हामीले फ्युज चेन्ज गर्नु हुँदैन कहिलेसम्म? जबसम्म हामीले मेन्सलाई टर्न अफ नगरेसम्म. You shouldn't change the fuse until you have turned off the mains. त्यसपछि अर्को लास्ट. यदि हामीले यो कामलाई करेक्ट अर्डरमा गरेनौँ, फर्स्टमा मेन स्विच अफ नगरिकन लाइक फ्युज चेन्ज गर्न खोज्यौँ भने हामी के हुन्छ त भन्दाखेरि वी माइट गेट इलेक्ट्रिक्युटेड अथवा वी माइट गेट एन इलेक्ट्रिक सक. otherwise you might get an electric shock. You might get an electric shock. ठीक छ. Then अब गरौँ 5 नम्बरमा pay the bill, check it. ठीक छ. फर्स्टमा हामीले बिल पे गरेर चेक गर्ने हो कि फर्स्टमा चेक गरेर पे गर्ने हो? फर्स्टमा हामीले चेक गर्नु पर्यो ठिक छ कि छैन, त्यसपछि मात्रै पे गर्ने हो. सो चेक गर्ने फर्स्ट टास्क, पे गर्ने सेकेन्ड टास्क. गरौँ. 5 फर्स्टमा चेक गर्नु पर्यो. यु सुड चेक द बिल. You should check the bill before you paid. त्यसपछि जबसम्म हामीले चेक गरेको हुँदैन तबसम्म हामीले पे गर्न मिलेन. You shouldn't pay the bill until you have checked it. अथवा हामीले यो दुवै काम राइट अर्डरमा गरेनौँ भनेदेखि अदरवाइज के हुन सक्ला त भन्दाखेरि वी माइट पे मोर हैन, वी माइट गेट चिटेड. वी माइट
पे मोर। ठिक छ, ओके। अब 6, 7, 8 एज युजल तपाईँको टास्क भयो 6, 7 and 8। थोरै डिस्कस गरौँ न त है त। ब्यान्डेज अ वुन्ड, क्लिन इट भनेर भनेको छ। फर्स्टमा क्लिन गर्ने कि ब्यान्डेज लगाउने? फर्स्टमा क्लिन गर्ने, त्यसपछि मात्रै ब्यान्डेज लगाउने। You should clean a wound before you bandage it. You shouldn't bandage a wound until you have cleaned it. अब हामीले यो काम राइट अर्डरमा गरेनौँ भने के हुन सक्छ त भन्दाखेरि इन्फेक्सन हुन सक्छ है। अदरवाइज यु माइट गेट एन इन्फेक्सन। 7. लिसन टु द वेदर फोरकास्ट, त्यसपछि गो सेलिङ। फर्स्टमा के गर्नु पर्यो त? अब वेदर फोरकास्ट सुन्नु पर्यो, त्यसपछि मात्रै सेलिङको लागि जानु पर्यो। फर्स्टमा वेदर फोरकास्टले के भन्छ त, आज हावाहुरी आउँछ कि आउँदैन होइन, पानीको बहाव कति छ भनेर सबै बुझ्नु पर्यो, त्यसपछि मात्रै वी हेभ टु गो टु सेलिङ है त। अब हेरौँ, यु सुड लिसन टु वेदर फोरकास्ट बिफोर यु गो सेलिङ। You shouldn't go selling until you have listened to weather forecast. Otherwise, you might get into an accident. Okay. अब लास्ट वान एकदमै रमाइलो छ। Buy your girlfriend a ring, ask her to marry you भनेर भनेको छ। अब यसमा थोरै कम्प्लिकेटेड छ है इन्भाइयो, किनकि तपाईँले चाहिँ होइन एज आई हेभ सिन इन मुभिज होइन के हुन्छ भन्दाखेरि चाहिँ रिङ लिएर चाहिँ विल यु म्यारी मी भनेर भनेको हुन्छ होइन। ओके, त्यसको लागि चाहिँ यो फर्स्ट भयो, यो सेकेन्ड भयो, ठिक छ। नत्र के त भन्दाखेरि अब तपाईँले उसलाई चाहिँ विल यु म्यारी मी भनेर सोध्नु भयो, रिङ किन्नु भएको छैन भनेदेखि, अथवा विल यु म्यारी मी भनेर चाहिँ तपाईँले रिङ किनिसक्नु भएको छ भनेदेखि चाहिँ उसले नो भन्यो भने त लाइक द रिङ माइट गेट वेस्टेड नि त होइन हो। त्यही भएर चाहिँ लाइक इट क्यान गो बोथ वेज होइन। म चाहिँ एउटा एन्सर दिन्छु, यु सुड आस्क यर गर्लफ्रेन्ड टु म्यारी यु बिफोर यु बाई हर रिङ। यु सुड नट बाई यर गर्लफ्रेन्ड अ रिङ अन्टिल यु हेभ आस्क्ड हर टु म्यारी यु, अदरवाइज इट माइट गेट युजलेस है त। फर्स्टमा चाहिँ आक्स गर्नु पर्यो, त्यसपछि चाहिँ रिङ किन्न जानु पर्यो भन्ने कुरा मैले गरेँ है। थोरै लाइक त्यो चाहिँ म्याटर गर्दैन, त्यही पनि मैले कुरामा लाइक रमाइलोको लागि पनि भनिहालेँ। ओके, यस्तै गरी अगाडि बढ्दाखेरि